नमस्कार साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। 2077 वैशाख 1 गतेबाट यो कोभिड-19 को जुन कहर छ, यसका लागि घर घरमा डाक्टर पुर्याउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको हो। आज हामी 41औं एपिसोडमा आइपुगेका छौँ। आज हामीसित टिचिङ हस्पिटलका वरिष्ठ चिकित्सक डाक्टर शान्ता कुमार दास हुनुहुन्छ, जो यतिखेर कोभिड-19 कै काममा खटिरहनु भएको छ टिचिङ हस्पिटलमा। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। अनि डाक्टर साहब, कोभिडको लामो समय एउटा कहर जस्तै भएर बित्यो। चैतदेखिबाट साउनसम्म डाक्टर साहबहरूले कसरी दिनहरू बिते, के गर्नुभयो? अहिले लगभग 5 महिना भइसक्यो कोभिडको पछाडि नै लागेको हो। अब यो बीचमा हामीले त्रिवी शिक्षण अस्पतालको म एउटा डाक्टर भएको नाताले मैले कोभिड र नन कोभिड दुईटै बिरामीहरूलाई हामीले हेरिराखेका छौँ। हामी टिम बनाएर हेर्छौँ। एउटा टिमले कोभिड हेर्छ भने अर्को नन कोभिड हेर्छ, फेरि त्यो टिम बिदामा जान्छ, फेरि फर्केर आएर यसरी हामी रोटेसनमा हेर्छौँ। र यो बिचमा चाहिँ यही पेसेन्ट हेर्ने, हस्पिटल जाने र कोभिड नन कोभिड गर्दै 5 महिना बितेको छ। यो बिचमा यो बिरामी हेर्ने बाहेक अरू एक्स्ट्रा कामहरू खासै यसमा केही पनि गर्न पाएको छैन। अब टिचिङ हस्पिटल देशभरिकै ठुलो हस्पिटल, अब कोभिडको पनि त्यहाँ चाप, अब अरू बिरामीहरूको नि अरू बेलामा पनि भिडमभाड भनौँ न, बिरामीहरू नै धकलाधकल गर्नुपर्ने परिस्थितिको बिचमा यो कोभिडको जुन त्रासदी सुरुमा थियो डाक्टर साहब, यसलाई कसरी म्यानेज गर्नुभयो यहाँहरू? सुरुमा अब म त्यहाँ कोभिड व्यवस्थापन समितिको संयोजक हो हैन, र सुरुमा हामीले धेरै नै अप्ठ्याराहरू थियो। जुन त्यतिखेर युरोपमा जुन कोभिडले वितण्डता मचाइराखेको थियो, मान्छेहरू धमाधम मरिराखेका थियो, हस्पिटलहरूमा पेसेन्टको भिडभाड थियो, पेसेन्टले बेड नपाउने अवस्था थियो, डाक्टरहरू एकदमै धेरै मरिराखेको अवस्था थियो। त्यस्तो अवस्थामा सबैलाई डर हुनु स्वाभाविक हो। हाम्रो स्वास्थ्यकर्मीहरू पनि त्यत्तिकै डराउनु भएको थियो। उहाँहरूलाई बिस्तारै काउन्सेलिङ गर्दै जानु पर्यो र सुरुमा चाहिँ हाम्रो यो सुरक्षाको उपायहरू, पिपीदेखि लिएर विभिन्न सुरक्षा सामग्रीहरू पनि उपलब्ध त्यति थिएन। त्यसले गर्दा चाहिँ धेरै नै अप्ठ्यारो अवस्था थियो। तर बिस्तारै जसरी अब दिन बित्दै गयो, त्यो अनुसार सबै साथीहरू बिस्तारै बिस्तारै मोटिभेटेड हुँदै जानुभयो र साथसाथै हाम्रो सुरक्षा सामग्रीहरू पनि उपलब्ध हुँदै गएपछि अहिलेको अवस्थामा आएर त्यो सुरुमा देखिएको जस्तो पहिला तपाईँले सुनिराख्नु भएको थियो, फिभरको बिरामी देख्ने बित्तिकै मान्छे डराउँथ्यो, डाक्टरहरू डराउँथ्यो, हस्पिटलमा छिर्नै दिँदैन थियो। अहिले आएर त्यो अवस्था छैन। अहिले चाहिँ सबै हस्पिटलले आएको बिरामीहरूलाई उपचार गर्छ, फिभर भन्दैमा डराउँदैन र बिस्तारै बिस्तारै मोटिभेसन हो र सुरक्षाको जसरी सामग्रीहरू उपलब्ध हुँदै गयो त्यो अनुसार डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू पनि निर्धक्क भएर आफ्नो काममा अहिले लागिराख्नु भएको छ। पक्कै पनि डाक्टर साहब, अब म साथीहरूले सोध्नु भएको प्रश्नमा जान्छु। कुनै प्रश्नहरू दोहोरिन पनि सक्लान्, तर पनि साथीहरूले आफूले जिज्ञासा जसरी राख्नु भएको छ, म डाक्टर साहब समक्ष राख्छु। आदरणीय साथीहरू, यहाँहरूले थप प्रश्न पनि राख्न सक्नुहुन्छ। यतिखेर हामीसित डाक्टर शान्त कुमार दास हुनुहुन्छ, जो टिचिङ हस्पिटलमा कोभिड-19 को व्यवस्थापनको मुख्य दायित्व जिम्मेवारी लिएर काम गरिराख्नु भएको, निरन्तर काम गरिराख्नु भएको डाक्टर साहब हुनुहुन्छ। उहाँलाई केन्द्रमा राखेर यहाँ तपाईँहरूले अब प्रश्नहरू थप पनि सोध्न सक्नुहुन्छ। यहाँ आइरहेका प्रश्नहरू म राख्छु। डाक्टर साहब रविन्द्र घिमिरे सोध्नुहुन्छ, कोभिड-19 को अहिलेको अवस्था बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। कोभिड-19 को अवस्था अहिले कस्तो छ भन्दाखेरि हाम्रो देशमा अहिले धेरै नै केसहरू बढिराखेको छ र पहिलाको तुलनामा अहिलेको फरक के छ भन्दाखेरि पहिला हामीसँग भएका केसहरू धेरै जसो क्वारेन्टाइनमा भएका पेसेन्टहरूलाई जाँच गर्दा देखिएको केसहरू थियो र क्वारेन्टाइनमा हुँदाखेरि धेरै जसो विदेशमा काम गर्ने मान्छेहरू नै हुन्थ्यो। त्यो चाहिँ मिडल एजको, युजुअली 16 देखि 50 वर्षको मान्छेहरू भएकोले र हेल्दी मान्छे भएकोले मृत्यु दरहरू खासै थिएन, मान्छे मरेको खासै थिएन। तर अहिलेको अवस्थामा के फरक छ भन्दाखेरि अहिले यो कोभिड चाहिँ क्वारेन्टाइनमा होइन कि हाम्रो समाजमा पसिसकेको छ र हामीलाई थाहा छ समाजमा विभिन्न व्यक्तिहरू बस्नुहुन्छ, बुढापाकाहरू बस्नुहुन्छ, विभिन्न दीर्घ रोगी बिरामीहरू पनि बस्छ, विभिन्न औषधि खाइराखेको मान्छेहरू बस्छ।
र समाजमा छिरिसकेपछि यी व्यक्तिहरूलाई यसले बढी असर गर्ने गर्छ र जसले गर्दा जसको रिजल्ट आजकल देख्नु भएको छ, सिम्पटम लक्षण भएको मान्छेहरू धेरै देखिएको छ र अस्पतालहरूमा बेडको अभावको सिर्जना भएको छ र कतिपय मान्छेहरू बेड नपाएर घरमै मरेको पनि समाचारहरू देखिराख्नु भएको छ। त्यसले गर्दा अहिलेको स्थिति पहिलाभन्दा धेरै नै फरक हो। अहिले चाहिँ हामीसँग समाजमा पसेकोले सिरियस बिरामीहरू हामी धेरै भेटिराखेका छौँ र त्यसको व्यवस्थापन गर्नलाई पनि उत्तिकै चुनौती भएको छ अहिले। पक्कै पनि डाक्टर र यो क्रम चाहिँ अझै केही दिन बढ्दै जाने हुन्छ। त्यही भएर हामी सबै लागेर जनता पनि सचेत हुनु पर्यो, हामी आफ्नो ठाउँबाट आफ्नो कर्तव्य गर्नु पर्यो। त्यसै गरी रामेश्वर दुलाल सोध्नुहुन्छ, टिचिङ हस्पिटलको इमर्जेन्सी पनि बन्द गर्न पर्ने अवस्था आएको थियो भन्ने सुनिन्थ्यो, के हो डाक्टर साहेब भन्नुहुन्छ? हो, त्यसको बारेमा मेरो के भनाइ छ भन्दाखेरि त्यो इमर्जेन्सी बन्द गर्नुपर्ने डिसिजन हाम्रो इच्छाले लिएको डिसिजन होइन र त्यो अकस्मात लिएको डिसिजन हो। खास के भएको थियो भन्दाखेरि यो सबैले बुझ्नुपर्ने कुरा हो। इमर्जेन्सी जस्तो सर्भिस जहाँ कि टिचिङ हस्पिटलमा दिनकै 100 देखि 150 बिरामी इमर्जेन्सीमा आउँछ, आपतकालीन अवस्थामा आउँछ, त्यस्तोलाई बन्द गर्नु भनेको हाम्रो लागि पनि साह्रै दुःखदको कुरा हो। तर के भएको थियो भन्दाखेरि त्यतिखेर हामीले इमर्जेन्सीमा चाहिँ केही स्टाफहरू पोजिटिभ आयो र त्यो स्टाफहरू केही पोजिटिभ आउँदैमा इमर्जेन्सी बन्द गर्नुपर्ने अवस्था होइन र हामीले त्यो बन्द गर्नुपर्ने कारण पनि थिएन। तर समस्या के भयो भने त्यो पोजिटिभ आउँदाखेरि अरू धेरै स्टाफहरू ज्वरो भएको, खोकी लागेको स्टाफहरू त्यहाँ रहेछ। हामीले फाइन्ड आउट गर्दाखेरि सुरुमा बन्द गरेका थिएनौँ, तर मासमै ग्रुपमै ज्वरो आएर खोकी लाग्ने अवस्था भयो भने त हामीले त्यो सबै स्टाफलाई आइसोलेट गर्नुपर्ने भयो, टेस्टिङ गर्नुपर्ने भयो। यदि त्यस्तो स्टाफलाई कन्टिन्यू सर्भिस गर्न दिएको भए बिरामीहरूलाई धेरै जोखिम हुन्थ्यो। स्टाफबाट, डक्टरबाट, नर्सिङ स्टाफबाट बिरामीमा रोग सर्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा इमर्जेन्सीकै स्टाफहरू ठुलो मात्रामा स्टाफहरू बिरामी परेकोले हामीले इमर्जेन्सी अकस्मात बन्द गर्नु पर्यो र त्यो बन्द गर्दाखेरि बाहिर अरू हस्पिटलहरूको इमर्जेन्सी सञ्चालन भएकोले बिरामीहरू अरूतिर पनि जान्छ। सबैतिरको बन्द भए त एकदमै गाह्रो हुन्थ्यो, अरूतिर बन्द नभएकोले 3 दिनको लागि हामीले बन्द गर्नु पर्यो। त्यो बिरामीकै सुरक्षाको लागि हो, आउने बिरामीको सुरक्षाको लागि। यसैमा नि जस्तो टिचिङ जस्तो धेरै ठुलो सबै किसिमको साधन स्रोत पनि भएको एक ठाउँमा भयो भने हामी जुन अर्को ठाउँमा त्यसका लागि सञ्चालन गर्ने हामीसित म्यान पावर अर्थात् साधन स्रोतहरू त्यस्तो थिएन डाक्टर साहब? हो, अब अरू सर्भिसहरू त हामीले बन्द गर्दै गरेनौँ। अरू सर्भिसहरू अपरेसनदेखि ओपिडीदेखि वार्डको सर्भिसहरू सबै यथावत चलिरहेका थियो। इमर्जेन्सीको टिमै ठुलो मात्रामा होइन, इमर्जेन्सीको टिम ठुलो मात्रामा बिरामी परेकोले र एकैचोटि बिरामी परेकोले हामीले त्यो बन्द गर्नुपर्ने डिसिजन गर्नु पर्या हो। यदि अरू बिरामी पर्या भए हामीले वैकल्पिक अरू म्यान पावर राखेर वैकल्पिक चलाउन सक्थ्यो। तर ठुलो सङ्ख्यामा एउटै ग्रुपको मान्छे भएकोले र बाहिर पनि इमर्जेन्सी सर्भिस अरू ठाउँ उपलब्ध भएकोले हामीले चाहिँ त्यो बन्द गरेको हो। केबी गुरुङ सोध्नुहुन्छ, अहिले टिचिङ हस्पिटलमा कोभिड-19 का बिरामी कति छन्? अहिले हामीसँग 70 आजको डेटमा 78 जना 78% हामीसँग एडमिटेड हुनुहुन्छ कोभिड-19 पोजिटिभ केसहरू। त्यसमध्ये 10 जना आइसियुमा हुनुहुन्छ। हजुर, भेन्टिलेटरमा पुगेको छैन यसको मतलब त्यसो भए टिचिङ हस्पिटलमा? भेन्टिलेटरमा 1 जना अहिले हुनुहुन्छ। भनेपछि अहिले टिचिङ हस्पिटलको म्यान पावर र भइरहेको बिरामीहरूको त्यस्तै धेरै ठुलो चाप रहेको अवस्था रहेन होइन डाक्टर साहब? अब यस्तो भयो अहिले, अब नन कोभिडतिर चाहिँ अहिले पेसेन्टहरू अब यो बन्दाबन्दी भएकोले र बाहिरबाट पनि पेसेन्टहरू टिचिङमा आउने बिरामीहरू धेरै जसो बाहिरबाट रिफर भएर आउने बिरामीहरू हुन्। बाहिरबाट पनि धेरै नभएकोले हामीले नन कोभिडतिर चाहिँ र रुटिन अपरेसनहरू जुन सामान्य अवस्थामा गर्ने अपरेसनहरू अहिले हो सरकारले नै होल्ड गर्नु भनेको छ, नगर्नु भनेको छ। त्यसले गर्दा यताको म्यान पावरहरू हामी उता युज गरेका छौँ। त्यही भएर म्यान पावरको अहिले एक्युट सर्टेज हामीसँग भएको छैन। देवकी गौतम सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भनिन्छ, उपचार कसरी गरिन्छ? हो, कोभिड-19 को प्रमाणित औषधि भनेर अहिलेसम्म देखिएको छैन, तर केही उपचार पद्धतिहरू संसारभरिमा प्र्याक्टिस भइराखेको छ र त्यसमध्ये केहीको राम्रो रिजल्टहरू पनि देखिएको छ, केहीको नराम्रो रिजल्टहरू पनि देखिएको छ। तर धेरै के बुझ्नुपर्छ भन्दाखेरि कोभिडको धेरै बिरामीहरूलाई चाहिँ सपोर्टिभ ट्रिटमेन्ट चाहिन्छ। सपोर्ट, उसलाई चाहिँ ज्वरो आयो भने ज्वरोको उपचार गर्ने, सास फेर्न गाह्रो भने अक्सिजन दिने
हैन। र त्यसले गर्दा 80% र 85% बिरामीहरू त्यसरी नै निको हुन्छ र बाँकी बिरामीहरू जुन आइसियुमा हुन्छ त्यसलाई आइसियु सपोर्ट, आइसियु केयर के बेसिक केयर भन्छौँ। बेसिक केयर भनेको उसलाई केयर गर्ने नै बेसिक हो। र औषधि पद्धतिमा अहिले तपाईले सुन्नुभयो होला एन्टिभाइरल ड्रग रेमडेसिभिरहरू पनि आएको छ। हाम्रै देशमा पनि अब 2-3 दिनदेखि उपलब्ध भएको छ। पहिला हामी विदेशमा इन्डियाबाट मगाउँथ्यौँ। त्यस्तै गरेर हामीले प्लाज्मा थेरापी पनि सुरु गरियो। टिचिङ हस्पिटलमा हामी पहिलोचोटि प्लाज्मा थेरापी गर्यौँ र अहिलेसम्म हामी 4 जनालाई प्लाज्मा थेरापी दियो र 4 जना राम्रो भएर त्यसमध्ये 3 जना आइसियुबाट बाहिर निस्किसक्नु भएको छ र 1 जना अहिले आइसियुमा हुनुहुन्छ। त्यही भएर यो सबै चाहिँ प्रमाणित थेरापी नभए पनि प्र्याक्टिसमा आएको र रिजल्टहरू राम्रै देखिएको थेरापीहरू पनि छ। तर बेसिक फेरि पनि मुख्य उपचार कोभिडको उपचार भनेको सपोर्टिभ केयर नै हो हैन, बिरामीको केयर नै हो। पक्कै पनि डाक्टर साहब। त्यसै गरी श्याम घिमिरे सोध्नुहुन्छ टिचिङ हस्पिटलले कति संख्यासम्म बिरामीको उपचार गर्न सक्छ? अब यस्तो छ, हामीले चाहिँ कोभिड र नन कोभिड दुवै बिरामीहरूको उपचार गर्नुपर्ने भएको र कोभिडको बिरामी उपचार गर्नेको क्रममा चाहिँ जुन टिचिङमा नन कोभिड बिरामीहरू देशभरिको बिरामीहरूको जुन आशाको केन्द्र हो त्यसलाई हामीले चाहिँ बन्द गर्न मिल्दैन। त्यसले गर्दा हामीले कोभिडको लागि छुट्टै ब्लक बनाएको छौँ र त्यो ब्लकमा अहिले 78 जना त अहिले पनि भर्ना हुनुहुन्छ र हामीले चाहिँ योभन्दा बढी चाहिँ बढी बढायो भने हामी 100 जनासम्म उपचार गर्न सक्छौँ। त्योभन्दा बढी चाहिँ अहिले टिचिङले गर्न सक्दैन अहिलेको स्थितिमा। किनभने डाक्टर साहब अब टिचिङ हस्पिटलमा त देशभरिको एउटा खालको मान्छेहरूको नि नाम र एउटा इच्छा उपचार गर्ने पनि हुन सक्ला। फेरि यो जुन बसोबास र जुन खालको ठाउँ छ यो त्यसै पनि भिडभाड हुने र अहिले जुन खालबाट यो बढिराखेको छ यो बढिराखेको अनुपातलाई डाक्टर साहबहरूले कसरी हेरिरहेको छ? त्यही भएर हामीले बारम्बार गभर्मेन्टलाई पनि सरकारलाई पनि भनिराखेका छौँ, हाम्रो तर्फबाट पनि। हामी त आफ्नो गर्ने त गरि नै राखेका छौँ। तर टिचिङमा के हुन्छ, धेरै ठाउँमा धेरै हस्पिटलहरूमा उपलब्ध नभएको सेवाहरू टिचिङमा छ। यदि टिचिङमा पुरै हामी कोरोनालाई मात्रै उपचार गर्न थाल्यो भने त धेरै बिरामीहरू अरू बिरामीहरू वञ्चित हुन्छ सेवाबाट, जुन कि अरू हस्पिटलहरूमा उपलब्ध छैन हैन। धेरै जसो हस्पिटलमा छैन र कतिपय सेवा त नेपालभरि नै छैन जुन कि टिचिङले दिइराखेको छ। त्यही भएर ती सेवाहरूबाट बिरामीलाई वञ्चित हुन दिनु हुँदैन भन्ने हिसाबले हामीले चाहिँ सेपरेट कोभिडको र नन कोभिडको सेपरेट गरेर दुवै सेवा सञ्चालन गरिराखेका छौँ र गर्ने पनि छौँ। त्यही भएर हाम्रो आग्रह के हुन्छ सरकारलाई, होइन विशिष्ट सेवा भएकोलाई पठाइदिनुहोस् टिचिङमा, हामी उपचार गर्छौँ। विशिष्ट सेवा चाहिने कोभिडको बिरामीलाई पनि हैन, तर सामान्य कोभिडको बिरामीलाई चाहिँ टिचिङमा हालेर तपाईँले अरू बिरामीहरूलाई चाहिँ जस्टिस गर्न सक्नुहुन्न। त्यही भएर सामान्य कोभिडको बिरामीहरूलाई अरू हस्पिटलहरूमा व्यवस्थापन गर्नुहोस्, कोभिड हस्पिटलहरू बनाएर जटिल खालका कोभिडको बिरामीहरूलाई त हामीले जुनसुकै बेला पनि उपचार गर्न रेडी छौँ। त्यसै गरी सोमराज सुवेदी सोध्नुहुन्छ डाक्टर साहब, WHO ले कोभिड-19 2022 सम्म रहन्छ भन्छन् हो र भनेर सोध्नुहुन्छ। हो, अब धेरै जसो यो फ्लूहरूमा के हुन्छ, जुन पेन्डेमिक इपिडेमिक हुन्छ, पेन्डेमिक हुन्छ, तपाईँले पहिला पनि 1918 मा अर्को स्पेनिस फ्लू थियो, त्यो पनि लगभग 2 वर्ष रह्यो र यो पनि लगभग अब रहन्छ हैन। लगभग 1.5 वर्ष WHO ले नै अस्ति चाहिँ 2 वर्षभन्दा भित्र हामी यसलाई हटाउँछौँ, यो हट्छ भन्ने अनुमान गर्नु भएको छ र यी फ्लूहरू पेन्डेमिकहरू 1 देखि 2 वर्ष कसै कुनै 3 वर्षसम्म पनि जाने हुन्छ र यसको जुन तरिकाले इन्फेक्सन रेट छ अहिलेको कोभिड-19 को, त्यसले गर्दा चाहिँ यो चाहिँ अर्को 1 वर्षसम्म त रहन्छ नै र विशेष गरी अब हाम्रो चाहिँ जाडो सिजन सुरु हुन्छ र जाडो सिजनमा चाहिँ यसले अलिक बढी पनि दुःख दिन सक्छ हामीलाई। त्यसै गरी विष्णु गेवाली सोध्नुहुन्छ नेपाल सरकारको व्यवस्थापन ठिक छ, टिचिङलाई के सहयोग गरेको छ? एकदम राम्रो क्वेसन गर्नु हो। अब टिचिङले अहिलेसम्म जे जति सहयोग काम गरेको छ, कोभिडको लागि जति तयारी गरेको छ, त्यो सबै आफ्नै स्रोत साधनबाट गरेको छ र सरकारले यसमा चाहिँ मिनिस्ट्री अफ हेल्थ, अब एउटा कुरो के छ भन्दा हाम्रो टिचिङ हस्पिटल भनेको मिनिस्ट्री अफ हेल्थ अन्तर्गत होइन हैन, स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन। हाम्रो हस्पिटल त्रिवी युनिभर्सिटी हस्पिटल हो। त्यसले गर्दा मिनिस्ट्री अफ हेल्थले हामीलाई डाइरेक्ट सहयोग गरेको छैन र उहाँहरूले चाहिँ तपाईहरु स्वास्थ्य शिक्षा मन्त्रालयको अन्तर्गत भएकोले चाहिँ
त्यताबाट सहयोग लिनुस् भन्नुहुन्छ। शिक्षा मन्त्रालयले भनेको त एजुकेसनको लागि हो, त्यसले अलिकति कन्फ्लिक्टिङ छ क्या, यहाँ कन्फ्लिक्ट छ। त्यसले गर्दा हाम्रो आफ्नै साधन स्रोतबाट चाहिँ हामीले गरिराखेका छौँ। हो, स्वास्थ्य मन्त्रालयले हामीले पिसिआर ल्याब स्थापना गर्नको लागि 50 लाख दिनुभयो, तर त्यसमा हाम्रो आफ्नै 70 लाख खर्च भइसकेको छ। त्यसबाट 50 लाख उहाँहरूले रिइम्बर्स गरिदिनु भयो, त्यति हो। अरू धेरै सहयोगहरू केही दिनु भएको छैन। न स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता पाउनु भएको छ हाम्रो स्वास्थ्य कर्मीहरूले, त्यही भएर खासै सहयोग छैन। हामीले आफ्नै आन्तरिक स्रोतबाट धेरै जसो गरिराखेका छौँ। त्यसै गरी कोरियाबाट यहाँ प्रश्न आएको छ, कोभिड-19 संक्रमितको उपचार गर्ने क्रममा सरकारी अस्पतालमा अन्य रोगका बिरामीहरू पनि संक्रमित भएको अवस्थाहरू छन्, यसलाई आगामी दिनमा कसरी व्यवस्थित गर्ने तयारीमा हुनुहुन्छ डाक्टर साहब भन्नुहुन्छ। हो, अब त्यही भएर सरकारलाई हामीले बारम्बार के भनिरहेछौँ भने तपाईँले कोभिड र नन कोभिड भनेर छुट्याएर व्यवस्था गर्नुहोस्। झन् उल्टो सरकारले अहिले सबै हस्पिटलले चाहिँ 20% कोभिडको लागि बेड व्यवस्था गर्नुहोस् भनेर निर्देशन जारी गरेको छ। त्यो भनेको झन् भयावह स्थिति हो। अब टिचिङ जस्तो ठाउँमा जहाँ त अब ठुलो एरिया छ, हामीसँग ठुलो एरिया छ, ठुलो इन्फ्रास्ट्रक्चर छ, हामी त छुट्टा छुट्टै व्यवस्थापन गर्न सक्छौँ। तर जुन हस्पिटलको एउटै बिल्डिङ छ, एउटै गेट छ, एउटै बाटो छिर्ने छ, त्यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्न सक्छ? क्रस इन्फेक्सन हुने सम्भावना धेरै हुन्छ, कोभिडबाट नन कोभिडमै धेरै हुन्छ। त्यही भएर र हाम्रोमा पनि हुँदैन भन्ने छैन, तैपनि हामी म्याक्सिमम प्रयास गर्दैछौँ र सकभर कोभिडलाई स्क्रिनिङ गर्छौँ। हामी स्क्रिनिङ गरेर कोभिड बिल्डिङमा पठाउँछौँ र नेगेटिभ पिसिआर नेगेटिभ भएको नन कोभिड पेसेन्टहरूलाई हामी मेन बिल्डिङमा पठाउँछौँ। र यसरी दुईटा वेबाट हामी यसलाई दुईतिर मेन स्क्रिनिङ गरेर दुईतिर पठाउने गरेकोले क्रस इन्फेक्सन हुने सम्भावना कम छ। पुरै निर्मूल हुँदैन हुन्छ भन्न त मिल्दैन, तर कम छ। तर अरू हस्पिटलहरू जहाँ कि सानो इन्फ्रास्ट्रक्चर छ त्यस्तो ठाउँमा 20% राख्दा यो स्थिति चाहिँ खराब हुन सक्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी उमा केसी सोध्नुहुन्छ, अहिलेको अवस्थामा टिचिङमा काम गर्ने डाक्टर नर्स सुरक्षित हुनुहुन्छ? अब यसमा कस्तो छ भन्दाखेरि नि दुईटा कुरा यसमा बुझ्नुपर्छ। पहिलो कुरो, हामीले जहाँ कोभिडको बिरामीहरू राखेर उपचार गरिराखेका छौँ त्यहाँ अहिलेसम्म हामीले 130 जनालाई सर्भिस सेवा दियौँ। यो 5 महिनाको अन्तरालमा 130 जनाले सेवा दिँदाखेरि हाम्रो 2 जना स्टाफ चाहिँ त्यहाँ इन्फेक्टेड हुनुभयो, नर्सिङ स्टाफ 5 महिनाको अन्तरमा। तर नन कोभिडतिर जतातिर हामी नन कोभिडको बिरामी राखेका छौँ, उपचार गर्छौँ, त्यतातिर ठुलो सङ्ख्यामा हाम्रो स्टाफहरू चाहिँ इन्फेक्टेड हुनुभएको छ। अब त्यसलाई हामीले एनालाइसिस गर्यौँ, छानबिन गर्यौँ, किन यस्तो भयो त? जहाँ कोभिड राखेको त्यहाँ इन्फेक्सन नहुने, जहाँ नन कोभिड राख्दा त्यहाँ ठुलो मात्रामा स्टाफहरू इन्फेक्टेड हुने, होइन? त्यसमा हामी के निचोडमा पुग्यौँ भन्दाखेरि हाम्रो हस्पिटलमा जहाँ जहाँ ठुलो सङ्ख्यामा इन्फेक्टेड हुनु भएको छ, जुन जुन वार्डमा, त्यो वार्डहरूमा धेरै जसो हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ इन्फेक्टेड, डक्टर भन्दा पनि नर्सिङ स्टाफहरू हुनुहुन्छ। र उहाँहरूको चाहिँ जुन सुरक्षाको मापदण्डहरू छ नि त्यसमा प्रब्लम देखियो हामीले। जस्तो कि उहाँहरूको जुन चिया खाने खाना खाने कोठा जुन हुन्छ त्यो सानो सानो कोठा छ सबै वार्डमा। अब त्यो अहिले हामीले निरीक्षण गर्दाखेरि देखिएको हो, सानो सानो कोठा छ, भेन्टिलेसन छैन, त्यहाँ बसेर हाम्रो स्टाफहरू नर्सिङ स्टाफहरू चिया खाने खाना खाने गर्नुहुन्छ। अब चिया खाँदा खाना खाँदा त मास्क लगाउन पाइएन, अनि मास्क नलगाइकन चिया खाँदा खाना खाँदा बस्दा गफ गर्दा त्यसरी ग्रुपमा सरेको हो केसहरू। र त्यसलाई हामीले चाहिँ अहिले विभिन्न उपायहरू गरेर रिभिजिट गर्यौँ र अहिले नयाँ प्रशिक्षण हामी दिँदैछौँ स्टाफहरूलाई। सबै केसलाई कोभिड भए पनि नन कोभिड भए पनि कोभिड भएरै हामीले व्यवहार गर्नुपर्छ, किन समाजमा फैलिसकेपछि कोही बिरामी टाउकोमा म कोभिड र नन कोभिड भनेर लेखेर आउँदैन, र टेस्टबाट पनि 100% यो कोभिड होइन भन्न मिल्दैन। त्यही भएर सबै पेसेन्टलाई कोभिड बिल्डिङमा होस् कि नन कोभिडमा होस्, सबैमा भएको स्टाफले सबै बिरामीलाई कोभिडकै रूपमा हामीले व्यवहार गर्नुपर्छ, सुरक्षा उपाय अपनाउनुपर्छ भनेर हामी अहिले निर्देशन दिएका छौँ। पक्कै पनि सरोजजीको सीतारामजीको जुन प्रश्न थियो त्यो प्रश्नलाई पनि यहाँ डाक्टर साहबले सम्बोधन गरिदिनु भएको छ। अब उमा बिजुला वर्मा सोध्नुहुन्छ, डाक्टर साहब कोभिड-19 को यो अवस्था कसरी आयो, के हामीले रोक्न नसकिने नै हो भन्नुहुन्छ? त्यो त ठ्याक्कै यसको एन्सर गर्न त गाह्रो हुन्छ, किनभने कोभिड भनेको एकदम इन्फेक्सस डिजिज हो, व्यक्तिबाट व्यक्तिमा छिटै सर्ने डिजिज भएकोले अब धेरै जसो देशहरूले पनि अब ठुल्ठुला मै भन्ने देशहरूले वर्ल्ड पावरहरूले त रोक्न सकेन स्प्रेडलाई।
तपाईँ हेर्नुहुन्छ युरोपतिर अहिले फेरि अब सेकेन्ड वेभ सुरु हुँदैछ होइन, त्यही भएर 100% यसलाई रोक्न सकिन्छ भनेर गभर्मेन्टले पनि जति जे गरे पनि सक्ने अवस्था थिएन पनि र छैन पनि। त्यही भएर हाम्रो जनता लेभलबाट नै यसलाई चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ र केही कुराहरूमा ल्याप्स त भएको हो, जुन कुरा गर्नुपर्ने यसलाई रोक्नलाई गर्नुपर्ने कुराहरूमा केही कुराहरूमा त ल्याप्स भएको हो, सही समयमा सही डिसिजन नभएकै हो र भएको डिसिजन चाहिँ इम्प्लिमेन्ट नभएकै हो। त्यसले गर्दा चाहिँ हाम्रो केसहरू बढेको हुनुपर्छ, तर पूर्ण रूपमा यसलाई हामी रोक्न सक्छौँ भनेर कसैले दाबी गर्छ भने त्यो चाहिँ सही होइन मेरो विचारमा होइन। तर पक्कै पनि हजुर सम्झना केसी सोध्नुहुन्छ कोभिड-19 को भ्याक्सिन आउन कति समय लाग्ला? अब कोभिड-19 को भ्याक्सिन पनि अहिले पोलिटिकल इस्यु भइसकेको जस्तो लाग्छ होइन। अब थर्ड फेज ट्रायल नहुँदै रसियाले घोषणा गर्यो संसारको पहिलो भ्याक्सिन भनेर, जबकि थर्ड फेजमा गएकै छैन, अब बल्ल जाँदैछ र कुनै पनि भ्याक्सिन थर्ड फेज पार नगरिकन त्यो सुरक्षित छ कि छैन भन्न सकिँदैन। त्योभन्दा अगाडि अमेरिकन भ्याक्सिन पनि छ, अमेरिकाको इलेक्सन आउँदैछ र ट्रम्पले पनि इलेक्सनभन्दा ठ्याक्कै अगाडि निकाल्ने भनेर प्लान गर्दैछ। त्यही भएर यो पोलिटिकल इस्यु भयो के, तर एक्चुअलमा साइन्टिफिकली भन्ने हो भने यो चाहिँ 2020 मा चाहिँ यो औला जस्तो मलाई लाग्दैन, 21 को जनवरीतिरबाट आउन सक्छ। हजुर पक्कै पनि डाक्टर साहब, किनभने एउटा यो जुन यसको विकसित क्रम हो त्यो डाक्टर साहबहरूले बुझ्नु भएको हुन्छ, त्यही नै हामीलाई चाहिएको पनि उत्तर हो। हो यो चाहिँ 2020 मा आउनेवाला छैन। त्यसैगरी झलक गुरुङ सोध्नुहुन्छ कोभिड-19 ले महिलालाई कति असर पार्न सक्छ? अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि इन्फेक्सन रेटमा महिला र पुरुषमा खासै फरक देखिएको छैन, उति नै इन्फेक्सन हुन्छ। झन् हाम्रो हस्पिटलको स्टाफको डाटा निकाल्दाखेरि त हाम्रो नर्सिङ स्टाफ धेरै भएकोले 80% त महिला नै हुनुहुन्छ, 20% मात्रै पुरुष हुनुहुन्छ इन्फेक्सनमा। तर सिरियसनेसमा क्रिटिकल कन्डिसनमा जाने डेथ हुने कुरामा चाहिँ महिलाभन्दा पुरुषमा धेरै देखिएको छ होइन, लगभग 2 टाइम्स बढी नै देखिएको छ। इन्फेक्सन चाहिँ उति नै भयो, बराबर 50-50 नै भयो, तर डेथ हुने कुरामा र आइसियु जाने कुरामा र सिरियस बिरामीहरू कुरामा पुरुषमा बढी देखिएको छ, महिलाभन्दा लगभग दोबर नै बढी देखिएको छ। हजुर त्यसैगरी विवेक मगर सोध्नुहुन्छ सरकारको व्यवस्थापनबाट सन्तुष्ट हुनुहुन्छ, सरकारसँग के अपेक्षा गर्नुहुन्छ? व्यवस्थापनबाट सन्तुष्ट हुनुपर्ने अवस्था छैन। सरकारबाट हामीले के अपेक्षा गरेका छौँ भन्दाखेरि जसरी तपाईँले बाहिर विदेशतिर पनि हेर्नुभयो, जस्तो चाइनाले किन त्यत्रो छिटो कन्ट्रोल गर्यो त वुहानमा त्यत्रो ठुलो आउटब्रेक, यसले मेकसिफ्ट हस्पिटलहरू, कोभिड हस्पिटलहरू हप्ता दिनमा हजार बेडको बनायो के, अनि त्यो बिरामीहरूलाई चाहिँ कोभिड हस्पिटलमा उपचार गर्यो। हामीले त्यो गर्न सकेनौँ र अहिले हामीले सबै हस्पिटलमा कोभिडको बिरामी छर्न खोजिरहेछौँ के, 20% छर्न खोजिरहेछ। हाम्रो अझै पनि के अब सरकारसँग अनुरोध छ भन्दाखेरि तपाईँले ठुलो हस्पिटलहरू कुनै 2-3 वटा हस्पिटलहरू लिएर त्यसलाई कोभिड बनाइदिनुहोस्, काठमाडौँभरिको हेल्थ केयर वर्करलाई एउटा पुलमा राख्नुहोस्, म्यान पावरलाई कलेक्ट गर्नुहोस् र त्यहाँ चाहिँ खटाउनुहोस् ड्युटीमा होइन, र एकै ठाउँमा जस्तो कि आइसियु मेन चाहिने आइसियु चाहियो भने 10 वटा हस्पिटलमा तपाईँले 10 बेडको आइसियु 100 बेडको आइसियु बनाउँदाखेरि जति म्यान पावर चाहिन्छ एउटै हस्पिटलमा 100 बेडको बनाइदिनु भयो भने त्योभन्दा आधी म्यान पावरले काम चल्छ के होइन। अहिले तपाईँले आइसियु नपाएर काठमाडौँमा बिरामीहरू चाहिँ यताबाट उता भौतारिँदै मर्नुपर्ने अवस्था छ। त्यही भएर मैले के अनुरोध छ भने कुनै हस्पिटल आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ कोभिड बनाइदिनुहोस्, एउटै हस्पिटलमा ठुलो आइसियु बनाइदिनुहोस्, त्यसै भयो भने बिरामीको सहज उपचार हुन्छ र अरूतिर फैलिन पाउँदैन। मेरो अपेक्षा त्यही हो सरकारबाट। त्यसैगरी सागर साक्य सोध्नुहुन्छ नेपालको सबैभन्दा ठुलो हस्पिटल टिचिङ कोभिडको म्यानेज कसरी हुँदैछ? त्यो अलिकति पहिला पनि भने मैले होइन, हामीले चाहिँ कोभिड र नन कोभिडको लागि छुट्टै बिल्डिङ व्यवस्था गरेका छौँ। मेन बिल्डिङ जुन पुरानो हाम्रो टिचिङ हस्पिटल हो त्यसमा हामीले नन कोभिडको उपचार गर्छौँ भने अर्को गणेशमान भवन छ त्यहाँ चाहिँ हामीले कोभिडको बिरामीहरू राख्छौँ। त्यहाँ हामीले आइसियुदेखि लिएर आइसोलेसन वार्डदेखि लिएर इमर्जेन्सी सबै त्यसैमा व्यवस्था गरेका छौँ र त्यसले गर्दा हामी 2टा हस्पिटल एट अ टाइम चलाइराखेका छौँ अहिले। हजुर त्यसैगरी मुक्ता यादव सोध्नुहुन्छ कोभिड-19 नियन्त्रण कसरी गर्न सकिन्छ? कोभिड-19 मेन नियन्त्रण गर्नलाई यसको स्प्रेड जुन चेन अफ स्प्रेड जुन हुन्छ त्यसलाई रोक्नुपर्ने हुन्छ
र यसको स्प्रेड रोक्नलाई सबभन्दा उत्तम उपाय भनेको पब्लिक हेल्थ मेजर नै हो। त्यो पब्लिक हेल्थ मेजर भनेको हामी जनताले गर्ने हो हैन। यदि भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने मौका पाएन भने यो आफै रोकिन्छ हैन। त्यो मौका दिनु भएन के हामीले सर्नलाई। त्यसको लागि चाहिँ हामीले चाहिँ मास्क कम्पलसरी लगाउनै पर्यो सबैले। म मात्रै मास्क लगाएर म सुरक्षित हुन्न, तपाईँ मात्रै मास्क लगाएर तपाईँ सुरक्षित हुनुहुन्न, तर तपाईँको वरिपरिको मान्छेले पनि मास्क लगाएको छ भने मात्रै तपाईँ सुरक्षित हुनुहुन्छ। त्यही भएर मैले मास्क लगाएर अर्कोलाई सुरक्षित पार्ने, अरूले मास्क लगाएर मलाई सुरक्षित पार्ने। त्यही भएर सबैले मास्क लगाएर एक अर्कालाई सुरक्षित पार्ने। त्यही भएर मास्क भनेको एकदम इम्पोर्टेन्ट मेजर हो यसको स्प्रेड रोक्नलाई। त्यही भएर हामीले जनताले सबैले मास्क लगाउनै पर्छ र सुरक्षित तरिकाले मास्क लगाउनु पर्छ। एक नम्बर कुरा फिजिकल डिस्टेन्स मेन्टेन गर्नै पर्छ, कम्तीमा 2 मिटर नभए 1 मिटरसम्मको डिस्टेन्स मेन्टेन गर्नै पर्छ र बारम्बार हात धुने बानी गर्नै पर्छ। यो 3टा मेजर मात्रै गरियो भने यसको स्प्रेड सही तरिकाले गरियो भने यसको स्प्रेड रोक्न सकिन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने रोक्न सकिन्छ। त्यो चेन नरोकिकन जतिसुकै औषधि उपचार गरे पनि, जतिसुकै आइसियु बनाए पनि, जतिसुकै हस्पिटल बेड बढाए पनि हामीले यसलाई रोक्न सक्दैनौँ हैन। त्यही भएर यो 3टा काम चाहिँ हामीले गर्नै पर्ने हुन्छ। त्यसैगरी आदर्श केसी सोध्नुहुन्छ, उहाँ पत्रकार पनि हो। टिचिङ हस्पिटलमा डाक्टर नर्सलाई चाहिने सामान कसरी पूर्ति भएको छ? अब हाम्रो 3टा सोर्स छ यसको हैन, जुन सुरक्षाको सामानहरू छ। एउटा केही सामानहरू नेपाल सरकारले पनि प्रोभाइड गरेको छ, अर्को केही दाताहरूले पनि प्रोभाइड गरेको छ र नपुग चाहिँ हामी हस्पिटल आफैले किनेको छ। यसले 3 सोर्सबाट हाम्रो सामानहरू आइराखेको छ। मास्क लगायत, पिपी लगायत अरू चाहिने सामानहरू 3टा सोर्सबाट आउँछ। हजुर। त्यसैगरी श्याम पौडेल सोध्नुहुन्छ, कोभिड-19 भाइरस कुन प्रजातिको हो, यसको रूप फेरेको छ भनेको के हो? अब कोभिड-19 भाइरस भनेको कोरोना भाइरसकै एउटा सब टाइप हो। कोरोना भाइरस पहिलादेखि नै यो समाजमा भइराखेको भाइरस हो र ह्युमन कोरोना भाइरस, मान्छेमा इन्फेक्सन गर्ने कोरोना भाइरसले सामान्य हामीले रुगाखोकी पहिलादेखि नै सिजनमा गरिराखेकै हो। त्यही कोरोना भाइरस ग्रुपको अर्को एउटा सब टाइप भनेको यो कोभिड-19 हो र यो चाहिँ इनिसियली युजुअली जनावरमा पाइने हो यो भाइरस र त्यहाँबाट ह्युमनमा जम्प गरेपछि, मान्छेमा जम्प गरेपछि अहिले मान्छे टु मान्छे ट्रान्समिसन गरिराखेको छ। र भाइरसहरूको एउटा अर्को के हुन्छ भन्दाखेरि यिनीहरू म्युटेसन भन्छ। म्युटेसन भनेको आफ्नो स्वरूप परिवर्तन गरिराख्ने र जसले गर्दा भाइरसहरूलाई कन्ट्रोल गर्न कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ। र अहिले न्युजहरूमा के आछ भन्दाखेरि कोरोना भाइरसले पनि केही म्युटेसनहरू गरेको छ, केही स्वरूपहरू परिवर्तन गरेको छ। तर त्यो अहिले गरेको परिवर्तन भएको स्वरूप चाहिँ साइन्टिफिकली त्यति डेन्जर स्वरूप होइन परिवर्तन भएको। जुन पहिला थियो त्यस्तै छ, अलिकति मात्रै स्वरूप परिवर्तन गरेको छ, धेरै सिग्निफिकेन्ट चेन्ज भएको छैन। यदि धेरै सिग्निफिकेन्ट स्वरूप परिवर्तन गर्यो भने भएको भ्याक्सिनले पनि काम नगर्ने हुन्छ। एउटा स्वरूपलाई बनाएको भ्याक्सिन उसले म्युटेसन गर्ने बित्तिकै काम नगर्ने हुन सक्छ। तर अहिलेसम्म त्यो अवस्था चाहिँ आएको छैन यिनीहरूको स्वरूपमा। पक्कै पनि डाक्टर साहेब, हामीसित केही अरू प्रश्नहरू पनि थिए, त्यही पनि हाम्रो निर्धारित समय सकिएको छ। अब अन्त्यमा डाक्टर साहेब के भन्न चाहनुहुन्छ? अन्तमा म फेरि पनि के भन्छु भन्दाखेरि यो भाइरसलाई नियन्त्रण गर्नलाई मेन कुरो यसको ट्रान्समिसन नै रोक्नुपर्छ। ट्रान्समिसन रोक्नलाई हामी तपाईको महत्त्वपूर्ण योगदान छ। त्यही भएर हामी तपाईले यो पब्लिक हेल्थ मेजर, जनस्वास्थ्यको मेजरहरू जुन छ, जुन अघि मैले भने 3टा कुरा, मास्क लगाउने, फिजिकल डिस्टेन्स र हात धुने, 3टा कुरा एकदम ध्यान दिएर हामीले प्र्याक्टिस गर्नुपर्छ। र यो बाहिर पब्लिक प्लेसमा होइन, घरमा बसेको बेला पनि एक अर्कासँग डिस्टेन्स मेन्टेन गर्नुपर्छ र घरमै मास्क आफै छुट्टै बसेको बेला मास्क लगाइराख्नु पर्दैन, तर ग्रुपमा बसेको बेला मास्क लगाउनु पर्छ। अननेसेसरी मान्छेहरूसँग भेटघाट गर्नु हुँदैन। भेटघाट गर्दा कुरा गर्दा चाहिँ धेरै समय लिनु हुँदैन, छोटो समयमा कुरा गर्नुपर्छ ताकि यो भाइरस ट्रान्समिसन हुनलाई टाइम र भाइरल लोड इम्पोर्टेन्ट कुरा हो। त्यही भएर हामीले 15 मिनट कसैसँग कुरा गरेको र 5 मिनट पोजिटिभ मान्छेसँग कुरा गर्दा पनि 15 मिनट कम पोजिटिभ मान्छेसँग कुरा गर्दा बढी सर्ने सम्भावना हुन्छ। त्यही भएर कसैसँग अननेसेसरी कुरा नगरौँ, भेटघाट नगरौँ, चाहिने कुरा मात्रै गरौँ, डिस्टेन्स मेन्टेन गरौँ, हात धौँ। यसले गर्दा हामीले यसको चेनलाई ब्रेक गर्न सकिन्छ।
पक्कै पनि डाक्टर साहेब, यहाँ जति पनि प्रश्नहरू उठे र ती प्रश्नहरूका लागि डाक्टर साहेबले उत्तर दिएर ती सबैका जिज्ञासाहरू निवारण भएका छन्। हाम्रो कार्यक्रमको लागि यहाँको अमूल्य समय प्राप्त भएको छ। यहाँप्रति आभार व्यक्त गर्दै मैले डाक्टर साहबलाई बिदा गर्न चाहे। नमस्कार। नमस्कार। आदरणीय साथीहरू, यतिखेर हामी डाक्टर शान्त कुमार दास जो टिचिङ हस्पिटलमा कोभिड-19 को व्यवस्थापनको प्रमुख रूपले उहाँले आएदेखि नै हेरिराख्नु भएको छ र टिचिङको अवस्था र कोभिडका बारेमा जति पनि उठेका प्रश्नहरूको उत्तर उहाँले दिनुभयो। हामी फेरि पनि भोलिका के आएका प्रश्नहरू बाँकी छन्, ती प्रश्नहरू हामी अबको 2 दिनपछि फेरि हामी ती प्रश्नहरू राखेर अर्को डाक्टर साहबसित लिनेछौँ। अब यतिखेर फेरि हामीसित डाक्टर मदन भण्डारी आउनु भएको छ। उहाँ आयुर्वेद चिकित्सक हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार हजुर। अनि डाक्टर साहब, चैतदेखिबाट साउनसम्म यहाँको समय कसरी बित्यो, यहाँले के गर्नुभयो, ती यहाँकै कुरा पनि केही सुनौ न। अब मुख्यतः यो कोभिड-19 जब आयो, लकडाउन भइसकेपछि जुन सामान्य रूपमा चलिरहेका कार्यक्रमहरू थिए ती अलि प्रभावित भए। जहाँ म पढाउँथेँ, म पतञ्जलि आयुर्वेद मेडिकल कलेज एन्ड रिसर्च सेन्टर धुलीखेलमा एसिस्टेन्ट प्रोफेसर पदमा कार्यरत छु। त्यहाँ कलेज बन्द भयो। त्यस पछाडि बिरामी हेर्ने कुराहरू त अब आफ्नो चिकित्सकीय मर्यादाका कुराहरू, पेसाका कुराहरू त सधैँ छन्। त्यो पेसासँगै जोडिएका जुन कलेज पढाउने कुराहरू थिए त्यो रोकिए। अरू त सामान्य रूपमा चलिरहेकै छन्। सामान्य अरू जनजीवन थोरै अस्तव्यस्त भए तापनि अरू प्रक्रियाहरू सामान्य रूपमा चलिरहेकै छन्। पक्कै पनि डाक्टर साहब, किनभने एउटा पठन पाठनको जुन एउटा प्राध्यापकीय भूमिका रोकियो भनौँ नै, तर पनि अब अरू बिरामीहरू आउने, परीक्षण गर्न पर्ने र यतिखेर फेरि अलिकति आयुर्वेदसितका उपचारहरू त्यो प्रभावी भएको भनेर सुदूरपश्चिमतिरबाट बढी धेरै जसो कुराहरू आइराखेको पनि हामीले प्राप्त गरिराखेका छौँ। डाक्टर साहब, अब म यहाँलाई आएको प्रश्नतिरै म जान्छु। कमला ठकुरी यहाँलाई सोध्नुहुन्छ, आयुर्वेद उपचार कोभिड-19 का लागि राम्रो भएको छ भन्छन्, के हो? यस्तो छ, अब यसमा आयुर्वेद औषधि खाने बित्तिकै कोभिड-19 अथवा कोरोना भाइरस आफूमा छिर्दै नछिर्ने, मलाई कोरोना पोजिटिभै नहुने भन्ने चाहिँ होइन। यो भ्रम कसैलाई छ भने त्यो भ्रम निवारण गर्न चाहन्छु। मुख्यतया के हो भने आयुर्वेदको सामान्य थोरै मैले समय लिएँ यस प्रश्नमा, सायद यो प्रश्नले धेरै पछिका प्रश्नहरूलाई पनि सम्बोधन गर्नेछ भन्ने हिसाबले। आयुर्वेदको सिद्धान्तले के भन्छ भने आहार व्यवहार, हाम्रो आहार जुन छ, हाम्रो खाना पनि एउटा औषधको रूपमा काम गर्नुपर्छ, औषधिको रूपमा काम गर्नुपर्छ। त्यस पछाडि हाम्रो लाइफस्टाइल जुन छ, दिनचर्या छ, त्यसले पनि औषधिको रूपमा काम गर्नुपर्छ। हेल्दी लाइफस्टाइलले शरीरको लागि त्यति महत्त्वपूर्ण छ। त्यस पछाडि अर्को औषध भन्छ। औषध भनेको औषधि छँदैछन्। सो यसरी हामीले प्रपर राम्रोसँग हाम्रो चाहिँ आहारको स्वरूपहरू हामीले परिवर्तन गऱ्यौँ, हामीले खानेकुराहरूमा ध्यान दियौँ, खानेकुराहरूमा चाहिँ के खानुपर्छ, कसरी खानुपर्छ भन्ने कुराहरूमा ध्यान दियौँ र बिहार हामीले बिहान उठेदेखि बेलुका उठ्नुपर्ने कुराहरू कसरी गर्नुपर्ने छ, के गर्नुपर्ने छ, कति बजे उठ्नुपर्ने छ, यी यावत कुराहरूमा ध्यान दियौँ। र अन्ततः औषधको कुरा छ भनेको औषधिहरू, जस्तो हामीले आयुर्वेदमा व्याधिक क्षमत्व भन्ने शब्दको, व्याधिक क्षमत्व जुन आजकलको मोडर्न भाषामा इम्युनिटी भनिन्छ, रोगसँग लड्ने क्षमता जुन व्याधिक क्षमत्व छ, त्यसलाई आयुर्वेदमा ओझ भन्ने शब्दले एक्सप्लेन गरेको पाइन्छ पुरानो आयुर्वेद संहिताहरूमा, आयुर्वेदका शास्त्रहरूमा, ग्रन्थहरूमा। त्यो व्याधिसँग लड्ने क्षमता बढाउनका लागि आयुर्वेदीय जडीबुटीहरूको सेवन गर्ने हिसाबले गर्यो भने, यदि कोरोना भाइरस भइसक्यो भने पनि यी आहार विहार र औषधि यो तीनटैको समुचित प्रयोगले हामीले जुन असिम्टोमेटिक केसेसहरू छ त्यो त आफै ठिक हुन्छ। यो भाइरल डिजिज हो, यसलाई कति बिरामीलाई त केही पनि नगरिकन आफै ठिक हुन्छ। र माइल्ड सिम्टोमेटिक केसेसहरूलाई पनि हामीले सजिलैसँग उपचार गर्न सक्छौँ भन्ने कुरा हो। सबै बिरामीलाई आयुर्वेदिक औषधि खाएर, जडीबुटी खाएर पुरै ठिक हुन्छ भन्ने कुरा पनि होइन। र औषधि खाने बित्तिकै मलाई कोरोना भाइरस चाहिँ हुँदैन भन्ने पनि त्यो चाहिँ भ्रम हो। त्यसै गरी प्रतीक्षा खड्का सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद पनि भनिन्छ, त्यसमा यसको विषय पनि लेखेको होला नि डाक्टर साहब भन्नुहुन्छ। अब आयुर्वेद अथर्व वेदको उपवेद हो, पक्कै पनि वेदकै एउटा उपवेद भएको हुनाले यसमा कोरोना भाइरस नै भनेर त्यस्तो कुनै पनि शब्दहरूको प्रयोग भएको छैन, किन यो नयाँ कुराहरू हुन्। तर त्यहाँ आयुर्वेदको पुराना किताबहरूमा यस्तै भाइरल डिजिजहरूको कन्सेप्ट चाहिँ छ।
यस्तै रोगहरूको बारेमा व्याख्या चाहिँ गरिएको छ। विभिन्न प्रकारका भाइरल डिजिजेसहरू, भाइरल नै भनेर शब्द त प्रयोग पक्कै पनि भएन, यो पछिका शब्दहरू हुन्, तर कृमि भन्ने शब्दहरूले, जीवाणु भन्ने शब्दहरूले प्रयोग भएका छन्, जसलाई चाहिँ हामीले अहिलेको वर्तमान समयको कोरोना भाइरससँग चाहिँ हामीले तादात्म्यता गरेर हामीले प्रयोग गर्न सक्छौँ। उमेश शाह सोध्नुहुन्छ, सिङ एन्ड सिम्टोमेट देखिँदा र नदेखिँदा रिस्क फ्याक्टरको बारेमा प्रश्न पारिदिनु होला भन्नुहुन्छ। यस्तो छ, अब असिम्टोमेटिक केसेसहरू छन् भने उनीहरू जसलाई लक्षण नभएका, लक्षण भन्दा अझै सामान्य खालका लक्षण पनि नभएका बिरामीहरू, जस्तो कोरोनाको सुक्खा खोकी लाग्ने, टाउको दुख्ने, शरीर थकान लाग्ने, त्यस पछाडि कहिलेकाहीँ चाहिँ टेस्टलेस भन्छ, जस्तो खाना खाएको स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने, यावत जुन लक्षणहरू छन् यी लक्षणहरू नदेखिने केसेसहरू असिम्टोमेटिक हुन्। यिनीहरूको अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ भने सामान्य चिकित्साबाटै अथवा बिना चिकित्सा नै घरमै बसेर पनि यस्ता किसिमका बिरामीहरू ठिक भएकोहरू छन्। र अरूको सिम्टोमेटिक भनेको यी लक्षणहरू देखिएका, कसैलाई सास फेर्न गाह्रो हुने लगायतका लक्षणहरू पनि देखिने हुन्छन्। सो यो लक्षण देखिने केसेसहरू पनि कस्तो भने माइल्ड लक्षण देखिने, सामान्य खालका लक्षण देखिने, अलि धेरै लक्षण देखिने, र कोही चाहिँ सिभियर नै भएर, जस्तो अहिले डाक्टर साहबले भन्नुभयो अब आइसियुमै राख्नुपर्ने केसेसहरू हुने अथवा भेन्टिलेटरकै प्रयोग गर्नुपर्ने केसेसहरू हुन्छन्। अब सिम्टोमेटिक केसेस भएपछि केही न केही गाह्रो अप्ठ्यारो हुनसक्छ, क्रिटिकल कन्डिसन पनि जान सक्छ, र असिम्टोमेटिक भयो भने छिटो सन्चो हुने, सजिलै सन्चो हुने त्यो हुन्छ। हजुर, त्यसै गरी रमा पौडेल सोध्नुहुन्छ, आयुर्वेद औषधालयहरूमा कोभिड-19 का लागि केही औषधि दिइँदैछ कि? यस्तो छ, नेपाल सरकार अन्तर्गतको जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले देशभरिका सम्पूर्ण आयुर्वेद चिकित्सालयहरूमा एउटा निर्देशिका जारी गरेर त्यसै अनुसार औषधिहरूको र आहार विहार परिवर्तनको पनि, लाइफस्टाइल म्यानेजमेन्टको पनि प्रोग्रामहरू चलाइरहेको छ प्रत्येक उसमा। विशेषतः प्रदेश 5 ले, त्यस पछाडि सुदूरपश्चिमहरूमा पनि, त्यो गण्डकी प्रदेशमा, प्रदेश 1 मा यो अझै प्रभावकारी रूपमा चलिरहेको छ। प्रदेश 5 मा त अझै पहिले जुन सरकारले हाम्रो आयुर्वेद विभागले भन्दा पहिले निर्देशिका जारी गरेर त्यहाँका प्रत्येक क्वारेन्टाइनहरूमा बिहान उठेदेखि बिहान योगका कार्यक्रमहरू गर्ने, त्यस पछाडि आयुर्वेद जडीबुटीहरू युक्त काडाहरू, जुन चियाहरूको चाहिँ सेवन गराउने, त्यस पछाडि आयुर्वेदिक जडीबुटीहरू जस्तो अब सबैले सुन्नुभएको अहिले एकदमै नाम चलेको गुर्जो, त्यस पछाडि त्रिकटु, तेजपात, दालचिनी, च्यवनप्रास लगायतका औषधिहरूको पनि जुन व्यवस्था गरिएको छ, बाँडिएको छ। यो चाहिँ देशभरि यो प्रोग्रामहरू लागू भइरहेको छ। त्यसै गरी भरत शर्मा सोध्नुहुन्छ, नेपाललाई जडीबुटीको देश भन्छन्, हाम्रो घरटोलमा भएको के खाँदा राम्रो होला? अब यस्तो छ, अब अहिले सामान्य रूपमा भन्नुपर्दा नेपाल पक्कै पनि जडीबुटीको त एकदमै धनी देश हो। अब अलिकति हाम्रो ध्यान पुगेको छैन, हामी कमजोर भएका छौँ, हाम्रो आफ्नै आफूसँगै भएको सम्पत्ति चिन्न नसकेको समस्या त सधैँ छ। अब सामान्य रूपमा अहिले चलिरहेको गुडुची जुन छ, गुडुची भन्छौँ जसलाई गुर्जो भनिन्छ हाम्रो नेपाली भाषामा, गुर्जोको प्रयोग गर्न सकिन्छ। हामीले, तपाईँहरूले सक्नुहुन्छ भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा निर्देशिका जारी गरेको छ, त्यो फेसबुकमा पनि उपलब्ध छ, अथवा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको जुन वेबसाइट छ त्यहाँ गएर त्यो निर्देशिकामा कसरी, किन मैले अहिले यहाँबाट भन्ने र तपाईँले त्यो सही प्रयोग गर्न सक्नु भएन भने आयुर्वेद औषधिको पनि साइड इफेक्ट हुन्छ। फेरि एउटा भ्रम नपरौँ, अति सेवन गर्यो भने अथवा नराम्रोसँग प्रयोग गर्यो भने जुनसुकै औषधिको साइड इफेक्ट हुन्छ। इभन आयुर्वेदिक औषधिको पनि होला, एकदमै कम होला, नगन्ने मात्रामा होला, तर साइड इफेक्ट हुन्छ। त्यस कारणले त्यो विभागले जुन जारी गरेको निर्देशिका छ त्यही अनुसार औषधिहरू जस्तो गुडुची हुनसक्छ, अब घरमै पाइने अमलाहरू हुनसक्छ, किन अमला आफैमा पनि भाइटामिन सी को राम्रो सोर्स हो। त्यस कारणले भाइटामिन सी प्रयोगले त्यस्तै त शरीरको सामान्य रूपमा पनि राम्रो हुन्छ, त्यसैमाथि अझै यस्ता भाइरल इन्फेक्सनहरूको लागि त अझै राम्रो प्रभावकारी हुन्छ। त्यसमाथि अब तेजपात छ, दालचिनी छ, पिप्ला छ, यी घरमै प्रयोग हुने जुन हाम्रै भान्सामा प्रयोग हुने जडीबुटीहरू छन्, यिनीहरूको समुचित प्रयोग गर्न सकिन्छ। तर यो प्रयोग गर्नु पूर्व कति प्रयोग गर्ने, कसरी प्रयोग गर्ने सक्नुहुन्छ भने डाक्टरको सल्लाहले, नभए आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको निर्देशिका अनुसार नै प्रयोग गर्ने सल्लाह दिन्छु। त्यसै गरी पुनः उमेश शाह फेरि यहाँ सोध्नु भएको छ, म उहाँको यो प्रश्न नै राखिदिन्छु। डाक्टर साहब,
सिम्टम देखिएका बिरामीमा पछिल्ला टाइममा के रिस्क हुन्छ? सिम्टम्स देखिएका बिरामीमा अब त्यो सिम्टम्स कस्तो खाले सिम्टम्स छ त्यही अनुसार अझै सिम्टम्स बढ्न सक्छ, अझै सेभरिटी बढ्न सक्छ। जस्तो सामान्य सास फेर्न गाह्रो भएको बिरामी छ भने उसले अब अक्सिजन सप्लाई गर्नु पर्न सक्छ, अक्सिजन सपोर्ट दिनु पर्न सक्छ, सपोर्टिभ केयर हो। अब किनभने कोरोनाको कुनै पनि ट्रिटमेन्ट अहिलेसम्म छैन। अब अहिले प्रपोज ट्रिटमेन्टहरू जुन छन् ती सबैलाई उपलब्ध हुन सक्दैनन्, सबै ठाउँमा उपलब्ध हुन सक्दैनन्। तिनीहरूको पनि ट्रायल फेजमै छन् भन्नुपर्छ। उनीहरू पनि तिनीहरू सबैलाई चट्टै ठिक हुन्छ भन्ने कुराहरू होइन। त्यस कारणले यदि त्यस्ता लक्षणहरू देखियो भने नजिकको आइसोलेसन सेन्टरहरूमा अथवा आफ्नो डक्टरहरूसँग सल्लाह गर्ने र सपोर्टिभ केयर जुन डक्टरहरूले जुन हस्पिटलले दिन सक्छ त्यो सपोर्टिभ केयरको लागि लिनु नै अति उपयोगी हुन्छ। त्यसै गरी उत्तम जोशी सोध्नुहुन्छ, कोभिड-19बाट बचाउन सर्वसाधारण हामी के गर्ने? अहिले डाक्टर साहबले भन्नुभयो नि, ट्याक्कै त्यही नै गर्ने हो। सकेसम्म बस्ने नै हो हामीले जुन सरकारले पनि निर्देशिका जारी गरेर भनिरहेको छ, सामाजिक सञ्जालहरूमा पनि आएका छन्। मुख्य कुरा हामी बस्नु नै पर्छ, प्रिभेन्सन नै गर्ने हो। हामीलाई कोरोना भाइरस नलागोस् यही नै गर्ने हो। र सँगसँगै के गरौँ भने किनभने व्याधिक क्षमत्व भन्ने चिज, रोगसँग लड्ने क्षमता भन्ने चिज 2 दिन 3 दिन औषधि खाँदैमा बढिहाल्ने भन्ने चिज होइन। 2-3 दिन चाँडो उठेर प्राणायाम गर्दैमा, योग गर्दैमा वात्तै बढिहाल्ने भन्ने चिज होइन। यो लामो प्रक्रिया हो। त्यसै कारणले म के सल्लाह दिन्छु भने अहिले डाक्टर साहबले भन्नुभएका बस्ने उपाय सँगसँगै बिहान चाँडै उठ्ने, त्यस पछाडि नित्य कर्महरू सँगसँगै चाहिँ अलिकति योग गर्ने, अलिकति प्राणायाम गर्ने, अलिकति मनको उच्च मनोबल राख्ने। किनभने एउटा भयावहको स्थिति अझै पहिला धेरै थियो, आजकल अलिकति कम भएको छ। एउटा आतङ्ककै रूपमा थियो कोरोना भाइरसको भयावह। ओहो भएपछि मरिहालिने हो कि भन्ने खालको। यो आत्मबल कमजोर भएपछि के हुन्छ भने जुन पनि रोग छ त्यो रोगले अझै बढी आक्रामक हुन्छ। शरीरको रोगसँग लड्ने क्षमता कम हुन्छ। त्यसकारणले उच्च मनोबलका साथ बस्ने, डराउने होइन, तर आफूले प्रिभेन्सनका उपायहरू गर्ने र सँगसँगै आयुर्वेदिक जडीबुटीहरू जुन अघि मैले भने ती जडीबुटीको समुचित प्रयोग गर्नुपर्छ। फेरि जथाभावी प्रयोग होइन, समुचित प्रयोगले के हुन्छ भने आजैदेखि हाम्रो शरीर रोगसँग लड्नको लागि चाहिँ तयार भइरहेको हुन्छ। यी आहार विहार र औषधको राम्रो समुचित प्रयोग हुन सक्यो भने जुन सिम्टम्सहरू देखिने लक्षणहरू छन् ती लक्षणहरूमा कमी आउँछ र बिरामीको रिकभरी चाँडो हुन्छ, बिरामी छिटो ठिक हुन्छ। त्यसै गरी निशा पाण्डे सोध्नुहुन्छ, यो भाइरस अहिलेसम्म किन नियन्त्रणमा आउन नसकेको हो? यो भाइरसको एकदमै स्प्रेड जुन फैलिने दर छ एकदमै बढी भएको कारणले नै यो भाइरस रोकिन नसकेको हो। फैलिने दर एकदमै बढी छ यसको। हजुर, त्यही गरी शान्ति परियार सोध्नुहुन्छ, देश कोभिड-19 ले जर्जर बनेको छ, डर र त्रासले भयावह बनेको छ, अब के गर्ने? नडराउने, डराएर कामै छैन। डराएर फाइदा हुने भए पो डराउने त। त्यही भएर अब के गर्ने भने अब स्वास्थ्य हामी स्वस्थ कसरी रहने भन्ने कुराहरूमा ध्यान दिने, डराएर भएन। अब कसरी हामीलाई लाग्दै नलाग्ने ती जुन हामीले जानेका कुराहरू छौँ अथवा हामीले चाहिँ सिक्नुपर्ने छ भने सिकौँ र बसौँ र लागिहाल्यो भने पनि उच्च मनोबलका साथ रोगसँग लड्ने नै हो। हामीसँग त अरू उपाय नै छैन। त्यसै गरी लक्ष्मी रावल सोध्नुहुन्छ, आयुर्वेद औषधि कोभिड-19 को लागि बनाउन सकिँदैन भन्नुहुन्छ। यस्तो छ, अब यो भाइरल डिजिज भएको हुनाले अब भ्याक्सिन अहिलेसम्मको जुन पनि ऊ छ भाइरल डिजिजहरूको लागि छ, भाइरल रोगहरूको लागि भ्याक्सिन नै अन्तिम अस्त्र हो भनेर अहिलेसम्म हाम्रो अनुसन्धानहरूले देखाएको छ। र आयुर्वेदिक औषधि भनेको के हो भने रोगसँग लड्न सक्ने क्षमता बढाउने हो, हामीलाई चाहिँ तयार गर्ने हो रोगसँग लड्नको लागि र हाम्रो रिकभरीको टाइम चाहिँ कम गरिदिने हो। र अरू विधिहरू छन् जसले विधिहरूले के गर्न सकिन्छ भने भाइरल लोडहरू कम गर्न सकिन्छ। जस्तो बाफ लिने, त्यस पछाडि जलनेतीहरू गर्ने, मुखहरू चाहिँ बेला बेलामा कुल्ला गर्ने, यी यावत प्रयोगहरूले चाहिँ भाइरल लोड कम गर्न सकिन्छ। ठ्याक्कै यही औषधि भन्ने चाहिँ केही पनि हुँदैन जस्तो। श्रीकृष्ण बिडारी सोध्नुहुन्छ, इम्युनिटी पावर बढाउन के खाने, कसरी खाने? अलि छोटोमा सायद मैले अघि भनिसकेँ। त्यो चाहिँ हामी वैकल्पिक चिकित्सा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको त्यो निर्देशिका हेरौँ, त्यसमा सबै कुरा क्लियरली मेन्सन गरेको छ, उल्लेख गरेको छ। त्यसै गरी सुजन थापा सोध्नुहुन्छ, यो भ्यान पनि कोभिड-19 सँग लड्ने शक्ति हो भनिन्छ, कसरी हो?
योग ध्यान कोभिड-19सँग मात्र एउटा भ्रममा नपरौँ, कोभिड-19 को लागि मात्रै होइन, सामान्य मान्छेले पनि गर्न सक्छौँ र अरू पनि रोगहरूको लागि यो कोभिड नन कोभिड बिरामीको लागि पनि राम्रो योग ध्यान। त्यसै सँगसँगै कोभिडको लागि त अझै आफ्नो मनोबल बढाउनका लागि र अरू फाइदाहरूको लागि पनि अति लाभदायक छ। हेलो हेलो हजुर डाक्टर साहब। हजुर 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 सुनिराख्नु भएको छ? डाक्टर साहब हजुर हजुर डाक्टर साहब। हजुर हजुर म सुनिरहेको छु। ए हजुर। त्यसै गरी सुजन थापाको त मैले डाक्टर साहबबाट प्रश्न आइहाल्यो। त्यसै गरी सुजिना पोखरेल सोध्नुहुन्छ, शारीरिक मानसिक रूपले तन्दुरुस्त रहन आयुर्वेद के औषधि खाने होला? अब औषधि लगभग यी सबै कुराहरू मैले भने हाम्रो घर आएपछि प्रयोग हुने जडीबुटीको पनि अलि मैले नाम लिए। कसरी प्रयोग गर्ने, के प्रयोग गर्ने, एक्चुअली नजिकै जुन आयुर्वेद डाक्टरहरू हुनुहुन्छ आजकल अनलाइन पनि परामर्शहरू विभिन्न डाक्टरले परामर्श दिनुभएको छ, त्यसमा हामीले गर्न सक्छौँ। र सबैभन्दा सजिलो चाहिँ उपाय भनेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको जुन निर्देशिका छ त्यो निर्देशिका हामीले एक्चुअली पढ्यौँ भने हामी अझै प्रष्ट हुन्छौँ। त्यसै गरी दीपक जोशी सोध्नुहुन्छ, आयुर्वेदमा पनि भ्याक्सिन बन्दै गरेको भन्ने समाचार थियो, के भयो? आयुर्वेदमा भ्याक्सिन बन्ने यो समाचार मैले अहिलेसम्म त्यस्तो सुनेको छैन। अमृत शाह, गरिब नेपाली उठ्न नसकिने भयो, के गर्ने होला डाक्टर साहब भन्नुहुन्छ। यस्तो छ, यो नेपाली गरिब नेपाली लगायत यो विश्वकै समस्या हो। यसलाई अब हामीले सबै मिलेरै लड्ने हो, अर्को उपाय नै छैन। त्यसै गरी पुनम लामा सोध्नुहुन्छ, हाम्रो भान्सामा कोभिड-19 को के औषधि छन् डाक्टर साहब भन्नुहुन्छ। हाम्रो यो सबै प्रश्नहरू लगभग सबैको उत्तरहरू त्यही नै उत्तरहरू हुन्। मैले भनेकै उत्तरहरू छन्। त्यसकारणले सायद मैले अघि आन्सर पनि दिइसकेँ र त्यही निर्देशिका नै हेर्ने सबैलाई म हेर्नको लागि आह्वान गर्न चाहन्छु। त्यसै गरी नन्दनी तामाङ हुनुहुन्छ, कोभिड-19बाट कसरी बच्ने सजिलो उपाय बताइदिनुहोस् न भन्नुहुन्छ। सजिलो उपाय त्यही हो, मास्क लगाउने, सकेसम्म भिडमा नजाने, हात धोइराख्ने, सेनिटाइजरहरूको उचित प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने, यही नै हो सबैभन्दा सजिलो उपाय भनेको यही हो। पक्कै पनि डाक्टर साहब, हामीसित भएका एक सरो प्रश्नहरू राख्यौँ। आएका केही प्रश्नहरू छन्, फेरि अर्को दिन अब अर्को आयुर्वेद डाक्टर साहबसित समक्ष राख्नेछौँ। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ? मेरो यही सबैसँग यही अनुरोध छ कि विभिन्न भ्रामक कुराहरूको पछि नलागौँ। आयुर्वेदकै नाममा पनि विभिन्न भ्रम छर्ने कुराहरू छन्। आयुर्वेदबाट यो चाहिँ अचुक औषधि 2 दिनमै ठिक भयो, 3 दिनमै ठिक भयो, यो चाहिँ अचुक औषधि हो, रामबाण भनेर अनर्गल प्रचारहरू छन्। त्यसको ती प्रचारहरूको पछि नलागौँ। आयुर्वेदका जुन चिकित्सकहरू हुन्छ, डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिउँ। नभए आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले बेला बेलामा जारी गर्ने सूचनाहरू पढ्ने गरौँ र आधिकारिक जुन प्रामाणिक कुराहरू छन् त्यसको पछि लागौँ। आयुर्वेदिक जडीबुटीहरूको समुचित प्रयोग गरौँ, जथाभावी प्रयोग नगरौँ, समुचित प्रयोग गरौँ, योग ध्यान गरौँ र आयुर्वेदीले भनेको अनुसारको जीवनशैली, खानपान र औषधिको समुचित प्रयोग गरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यो कोरोना भाइरसबाट बचौँ, यही नै सबैभन्दा उत्तम उपाय हो भन्न चाहन्छु। र हजुर अहिलेसम्म सुनिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय साथीहरू, हामीसित डाक्टर मदन भण्डारी हुनुहुन्थ्यो, जो आयुर्वेद चिकित्सक हुनुहुन्छ। आदरणीय डाक्टर साहेब, अब यहाँको अमूल्य समय र आएका प्रश्नहरू जसरी पनि यहाँले उत्तर दिनुभयो, ती सबै प्रश्नकर्ता साथीहरूको पक्कै पनि चित्त बुझ्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र डाक्टर साहबको अमूल्य समय र अमूल्य भनाइका लागि आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। नमस्कार। आदरणीय साथीहरू, हामीले डाक्टर मदन भण्डारी जो आयुर्वेद चिकित्सक हुनुहुन्थ्यो उहाँसित पनि कुरा सकेका छौँ। त्यसै गरी अब हामीसित वरिष्ठ पत्रकार प्रदीप चापागाई, जो नेपाल टेलिभिजनमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, उहाँसित कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। प्रदीपजी, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार रामचन्द्रजी। अनि प्रदीपजी, चैतदेखिको लकडाउन र यो कोभिडको यो कहरलाई साउनसम्म चाहिँ नि कसरी दिनहरू बिताउनु भयो, के गर्नुभयो, अलिकति आफ्नै बारेमा बताउनुहोस् न। धन्यवाद तपाईँलाई। सर्वप्रथम त म तपाईँले यो अहिलेको बेलामा यो सान्दर्भिक कार्यक्रममा मलाई पनि जोड्नु भएकोमा म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। जस्तो अघि नै तपाईँले मेरो परिचय दिँदाखेरि नै पत्रकारिता पेसाको जुन परिचयको कुरा गर्नुभयो, राज्यको चौथो अङ्ग पनि भन्छन् हामीलाई। त्यस कारणले हाम्रो पेसा पनि त्यस्तै हो। हामीले चाहिँ अब जुनसुकै बेला जुनसुकै महामारीमा पनि हामी फ्रन्ट लाइनमा गएर आम नागरिकलाई चाहिँ सही सूचना सम्प्रेषण गर्ने हाम्रो दायित्व हो। त्यसै कारणले हामीलाई चाहिँ लकडाउन चाहिँ कहिले पनि लागेको छैन। अहिले पनि हामी निषेधाज्ञाको बेलामा पनि हामी चाहिँ तपाईँको फ्रन्टमा गएर चाहिँ सूचनाहरू सङ्कलन गरेर सही सूचना चाहिँ आम नागरिकहरूको समक्ष पुर्याउने काम गरिरहेछौँ, जसले चाहिँ अघि दुईजना डाक्टर साहबहरूले पनि भन्नुभयो, मेन कुरो यो कोभिडमा चाहिँ हाम्रो आहार विहार र हाम्रो बानी बेहोरामा नै सर्वप्रथम चाहिँ हामीले सुधार गर्नुपर्छ। त्यसका लागि त्यो मान्छेलाई त्यसमा अभ्यस्त बनाउनका लागि पनि पत्रकारहरूले चाहिँ आफ्नो ठाउँबाट भूमिका खेलेका छन् जस्तो मलाई लाग्छ। हजुर, त्यसै गरी अब म प्रश्नमै जान्छु, किनभने यहाँ धेरै प्रश्नहरू आएका छन्। अमिता श्रेष्ठ सोध्नुहुन्छ, देशभरको कोभिडको पछिल्लो अवस्था कस्तो छ, एक पत्रकारका रूपले बताइदिनुहोस् न भन्नुहुन्छ। प्रदीपजी सुन्नुभएको छ? आदरणीय साथीहरू, प्राविधिक समस्या आइरहेका छन्, यहाँले देखि पनि राख्नु भएको छ। प्रदीपजी, आदरणीय साथीहरू, प्रदीपजी डिस्कनेक्ट हुनुभएको छ, सायद फेरि जोडी नै हाल्नुहुन्छ होला, त्यस्तो केही समस्या नहोला। तैपनि इन्टरनेटको समस्या हामीले बेहोरिरहेका छौँ र त्यसको बावजुद पनि हामी कार्यक्रम फेरि पुनः चलाइ पनि रहेका छौँ र कोभिडको पछिल्लो समयको बारेमा जुन खालको परिस्थिति देखिएको छ, जसरी कोभिडको महामारीका यो बिचमा हामी यी कार्यक्रमहरू पनि निरन्तर गरिरहेका छौँ, घर घरमा डाक्टर पुर्याउने प्रयास पनि हामीले गरिरहेका छौँ। प्रदीपजी सुन्दै हुनुहुन्छ? रामचन्द्रजी, अघि यो नेटको कारणले मैले खासै सुन्न सके। आदरणीय साथीहरू, प्रदीपजी फेरि डिस्कनेक्ट हुनुभएको छ। हामी फेरि
जोडिने क्रममा हुनुहुन्छ। प्रदीपजी आउनुभएपछि हामी पुनः यस संवादलाई निरन्तरता दिने नै छौँ। प्रदीपजी सुनिएको छ? हजुर भन्नुहोस् न। म सुरुमै प्रश्न राख्छु। अस्मिता श्रेष्ठ सोध्नुहुन्छ, देशभरको कोभिडको पछिल्लो अवस्था कस्तो छ? जस्तो अब आजै पनि हामीले हेऱ्यौँ झन्डै 800 प्लस चाहिँ थपिएका छन्। काठमाडौँमा मात्र 168 जना थपिएका छन्। अहिले पछिल्लो समय चाहिँ कोभिडको सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ। त्यसमाथि पनि झन् काठमाडौँको उपत्यकाको अवस्था चाहिँ अलि भयावह नै छ। त्यसै गरी भावना अर्याल सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि बन्द हुन लागे भन्छन्, के हो? अब यो चाहिँ विडम्बना छ। उहाँले भन्नुभएको कुरा ठिकै हो। हामीले जस्तो अब मिडियाहरूले जुन पत्रकारलाई राज्यको चौथो अङ्ग पनि भन्छौँ, तर अब यस्तो महामारीको बेलामा कतिपय ठुला भनेका मिडिया हाउसहरूले पनि पत्रकारहरूलाई चाहिँ जागिरबाट हटाएको भन्ने कुराहरू सुनिनमा आएको छ। त्यो चाहिँ दुर्भाग्य हो। त्यस्तो हुनु हुँदैन थियो। किनभनेदेखि हिजो नाफा कमाउँदा त उहाँहरूले त्यस्तो गर्नु भएको थिएन। त्यस कारणले हामी अरूलाई चाहिँ यसो गर नगर, तिमीले यो गलत गर्यौ भनेर सूचना सम्प्रेषण गर्ने मिडिया हाउसहरूले नै यस्तो खालको अवस्थामा त्यो खालको स्थिति गर्ने हो भने त्यसले चाहिँ कस्तो खालको सन्देश दिला? त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण छ। त्यसै गरी फुर्बा तामाङ सोध्नुहुन्छ, पत्रकारहरू कसरी रिपोर्टिङ गरिरहेका छन्, उनीहरूलाई के व्यवस्था गरिएको छ? कसैले पनि खासै केही व्यवस्था गरेको छैन। उहाँहरू आफै चाहिँ सचेत भएर आफ्नो व्यवस्था आफै गरेर रिपोर्टिङ गरिरहनु भएको छ। खास गरी अब अनलाइन त्यसपछि आएर प्रिन्ट मिडियामा काम गर्ने साथीहरूले चाहिँ वर्क फर होमबाट पनि काम गरिरहनु भएको छ, जुन अहिलेको यो इन्टरनेटको प्रयोग गरेर। तर जुन टेलिभिजन मिडिया पक्कै पनि उहाँ जोडिनु हुनेछ र हामीले मेरो कन्टिन्युटी दिनेछौँ। किनभने सायद यो इन्टरनेट बत्तीको हाम्रो जुन चाहिँ अवस्था छ, हाम्रो अवस्था यी सबै कार्यक्रमहरूमा पनि झल्किरहेको छ। हामीले यसलाई यसरी नै बुझ्नेछौँ। प्रविधिले हामीलाई धोका दिइरहेछ। रामचन्द्रजी हजुर कन्टिन्यू गरौँ। त्यही त अब यो अहिले दुर्भाग्य चाहिँ इन्टरनेटको पनि यस्तो देखिहाल्नु हो होइन। अब यो गएको गई छ। इन्टरनेट पनि अब यही त हामी कहाँ सबभन्दा ठुलो समस्या चाहिँ कस्तो भने हामी जो कोहीले पनि जुन खालको ग्यारेन्टी गरेका हुन्छौँ त्यो खालको सुविधा दिँदैनौँ हामी। अहिले पछिल्लो समय इन्टरनेटको क्वालिटीलाई लिएर पनि ठुलो प्रश्नहरू खडा भएका छन्। यो अहिले हामीले यही एउटा कार्यक्रम गर्नमा पनि हामी कतिचोटि चाहिँ यो ड्रप भइसकेको छ। त्यस कारणले यो हाम्रो देशको विडम्बना नै भइसक्यो। अब यस्तो बेलामा कोभिडको अहिलेको यस्तो बेलामा पनि हामी भ्रष्टाचारको कुराहरू सुनिराखेका छौँ। त्यस कारणले अब यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो देश कहिले उभो लाग्ला जस्तो लाग्छ। रामकृष्ण शाह सोध्नुहुन्छ, धेरै पत्रकारको जागिर गएको छ, यसबाट कसरी जोगाउन सकिन्छ होला? त्यही त अघि पनि मैले भने होइन। अब यस्तो बेलामा खासै जागिर जानुपर्ने होइन। किनभने हामी अरूलाई शिक्षा दिने मान्छेहरू आफै आफ्नो व्यवहार हामीले आफै देखाउनु पर्ने हो। यो ठुलो विडम्बना हो। त्यस कारणले अब यो त विश्वव्यापी रूपको समस्या हो। त्यस कारणले यो नेपालमा मात्र आएको समस्या पनि होइन। जब 4-5 महिनासम्म पनि हामी थेग्न सक्दैनौँ भने हामी मिडिया हाउस किन चलाउँछौँ? यो चाहिँ सोचनीय विषय भएको छ। त्यसै गरी श्रीकृष्ण थापा सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले मिडियालाई कस्तो सहयोग भएको छ? त्यही त अब सरकारले पनि जस्तो चौथो अङ्ग पनि भन्छ, फ्रन्ट लाइनमा काम गरिरहेछ पनि भन्छ र फ्रन्ट लाइनमा काम पनि गरिरहेछ। तर सरकारले पनि मिडियालाई चाहिँ खासै सम्बोधन गर्न सकेको छैन। जस्तो फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक जस्तो सुरक्षाकर्मीहरूलाई जुन एक्स्ट्रा भत्ताको कुरा छ, तर मिडिया हाउसमा काम गर्नेहरूलाई त्यो अवस्था पनि छैन। तर अब अहिले चाहिँ अर्थमन्त्री एवं सञ्चार मन्त्री प्रवक्ताले चाहिँ सञ्चार माध्यमहरूको हकमा केही सुविधा ल्याउँछु भनेर त भन्नुभएको छ, तर खासै सुविधा बजेट मार्फत चाहिँ आएको अवस्था छैन। बद्री भण्डारी सोध्नुहुन्छ, स्थानीय सरकारले व्यापक रूपमा अनियमितता गरेको कुरा बाहिर आएको छ, यसको नियन्त्रण कसरी हुन्छ? त्यही त अब यो मेन कुरो चाहिँ कस्तो भने यो भ्रष्टाचार भनेको स्वयं आफू नै सचेत हुनुपर्ने हो। यो अब हामीले खबरदारी त सबैले गरिरहेका छन्।
खबरदारी नगरेको भए सायद योभन्दा बढी हुन्थ्यो होला। तर अब स्थानीय निकायका जुन जनप्रतिनिधिहरूको कुरा गर्नु हो, सबै ठाउँमा माथिदेखि सङ्घीयदेखि नै यो कुराहरू आइरहेछ। जस्तो हिजो मात्र पनि एकजनाले पत्रिकामा लेख्नु भएको छ, एउटा बिरामी एउटा चाहिँ तपाईँको सङ्क्रमितको खोजी गर्दा झन्डै 1 लाख चान्चुन खर्च भएको सरकारले विवरण प्रेस गरेको छ। तर अब त्यो आफैमा शङ्कास्पद पनि छ। त्यसकारणले यस्तो बेलामा तपाईँ हामी आफै सचेत भएनौँ भने भ्रष्टाचार चाहिँ कसैले भनेर अथवा कसैले औँलो ठडाएर मात्र रोकिने चाहिँ होइन। मेन कुरो कस्तो भने नैतिकताकै कुरा हो। हेर्नुहोस्, नैतिकता नभएसम्म केही पनि हुनेवाला छैन। त्यसै गरी उत्तम शर्मा सोध्नुहुन्छ, यो कोभिड-19 मा प्रदेश सरकार र सङ्घीय सरकार कस्तो देखिए? जस्तो अब यसमा चाहिँ तुलनात्मक रूपमा स्थानीय सरकारको भूमिका चाहिँ अलि प्रभावकारी देखिएको छ। तर अब प्रदेश सरकारको भूमिका चाहिँ खासै मैले देखेको छैन। अब सङ्घीय सरकारको पनि त्यति प्रभावकारी हुन सकेको छैन। जुन हामीले 4 महिना लकडाउन गऱ्यौँ, त्यो बेलामा हामी लकडाउन गरेर मात्र बस्यौँ, तर त्यसपछिको प्रिकसनका तयारीहरू हामीले गर्न सकेनौँ। अहिले पनि हामी निषेधाज्ञा गरेका छौँ 1 हप्ताका लागि। तर यो बिचमा हामीले गर्नुपर्ने तयारी चाहिँ गर्नुपर्ने छ। र भोलि अब खोलिसकेपछि आउने जुन हिसाबले हामीले बिचमा खोलेपछि जुन सङ्क्रमणको दर बढ्यो, त्यसलाई पनि एड्रेस गर्ने गरेर हामीले तयारी गर्न सकेनौँ भनेदेखि चाहिँ स्थिति चाहिँ भयावह हुने अवस्था देखिन्छ। त्यसै गरी सुवर्ण सिलवाल सोध्नुहुन्छ, कोभिड-19 ले आर्थिक, सामाजिक, राजनीतिक कस्तो प्रभाव पार्दैछ? जस्तो अब कोभिड-19 ले त यो विश्वव्यापी रूपमै तपाईँको सबै सेक्टरलाई छोएको छ, आर्थिक, सामाजिक, राजनीतिक। जस्तो नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि यसले जुन बिचमा हामीले जुन प्रगति गरेको थियौँ जुन गरिबी निवारणमा, त्यो गरिबी अब बढ्ने अवस्था देखिन्छ। जुन खालको हाम्रो बाह्य रोजगारीमा हाम्रा जुन दिदीभाइ दाजुबहिनीहरू जानुभएको थियो, ती सबैको रोजगारीहरू प्राय खोसिएको छ। अहिले नै झन्डै 53,000 मान्छे त फर्किसक्नु हो। अब कति फर्किनु हुनेछ? त्यसकारणले यसले नेपालको सामाजिक, आर्थिक, राजनीतिक सबै सेक्टरमा चाहिँ असर पारेको छ। त्यसै गरी बद्रीनिधि घिमिरे सोध्नुहुन्छ, कोभिड-19 को यो महामारीमा सबै मिलेर युनिफाइड भई किन काम गर्न नसकेको होला? अब यस्तो छ, यो चाहिँ कस्तो भने मिडिया युनिफाइड भन्दा त अब सबै मिडियाहरू आफ्नो चाहिँ हाउस छन्, त्यही हिसाबले उनीहरूले आफ्नो हिसाबले काम गरिरहेछन्। अब युनिफाइड प्रदीपजी, मिडिया भन्दा पनि यो सबैका लागि किन एक भएर गर्न नसक्यो भने अर्थात् पार्टीहरू, सरकारहरूको बारेको कुरा प्रश्न होला यो। त्यही त, अब यस्तो बेलामा चाहिँ सबै युनिफाइड त हुनुपर्ने हो। अब हामी कहाँ सबभन्दा ठुलो समस्या भनेकै एकले अर्कालाई दोष देखाएर चोखो बन्ने जुन प्रवृत्ति छ, त्यसले गर्दा त्यो राजनीतिमा पनि छ, त्यो सामाजिक क्षेत्रमा पनि छ, त्यो कर्मचारी तन्त्रमा पनि छ, त्यो मिडियामा पनि छ। त्यसले गर्दा नै सबै कुराको समस्या चाहिँ पैदा भएको चाहिँ त्यही जस्तो लाग्छ मलाई। प्रकाश वस्ती सोध्नुहुन्छ, मिडिया जोगाउन तपाईँको के सल्लाह छ? जस्तो अहिले मेरो चाहिँ भनाइ के हो भने अहिले यस्तो बेलामा मिडियालाई हामीले बचाउनु पर्छ, मिडियामा काम गर्ने सञ्चारकर्मीहरूलाई बचाउनु पर्छ। त्यो हिसाबले बरु यो बेलामा ठिक छ, मिडियाका सञ्चालकहरू पनि घाटामा जानुभएको छ, तर थोरै भए पनि उहाँहरूले चाहिँ कर्मचारीहरूलाई सुविधा दिएर उनीहरूलाई टिकाइराख्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा सौभाग्य म चाहिँ गभर्मेन्ट मिडियामा काम गरेको कारणले यो खालको अवस्था चाहिँ हामीले चाहिँ भोग्नु परेको छैन। तर अब अरू प्राइभेट मिडियाका साथीहरूले पनि, प्राइभेट मिडियाका सञ्चालकहरूले पनि यो खालको चाहिँ नीति अवलम्बन गर्नु हो भनेदेखि चाहिँ त्यसले समग्रमा भोलि मुलुकलाई पनि फाइदा गर्छ। किनभने नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली मिडियाहरूको भूमिका कस्तो छ भन्ने कुरा त यहाँहरू सबैलाई थाहा छ, मैले बताइरहनै पर्दैन। त्यसै गरी विनोद भट्टराई सोध्नुहुन्छ, अहिले पत्रकारको अवस्था कस्तो छ? होइन, पत्रकारको अवस्था कतिपय पत्रकार साथीहरूले त जागिर गुमाउनु भएको अवस्था छ अहिले। अरू चाहिँ जस्तो अघि पनि कुरा भयो राज्यको तर्फबाट के गरिएको छ भनेर, खासै राज्य मात्र होइन स्वयं मिडिया हाउसले पनि पत्रकारहरूको सुरक्षाका लागि खासै के गर्यो जस्तो लाग्दैन। र हामी अरू बेलामा यो चाहिँ के अरे भौतिक दूरी कायम गर्नुपर्छ भनेर जुन खालको प्रवचन दिन्छौँ, जुन सुरक्षा निकाय नै हो, अस्ति भर्खर एउटा सुरक्षा निकायले एउटा पत्रकार सम्मेलन गरेको थियो, सायद तपाईँहरूले पनि हेर्नुभयो होला।
त्यहाँ चाहिँ पत्रकारहरूको जुन भिड देखिएको थियो त्यहाँ कहाँ चाहिँ भौतिक दूरी मेन्टेन भएको थियो। स्वयं तपाईँको जिम्मेवार निकायले गरेको पत्रकार सम्मेलनमा त त्यस्तो अवस्था छ भने स्वयं पत्रकारहरू पनि फेरि त्यसमा सचेत छैनन्। त्यस कारणले पत्रकारहरूले पनि आफै सचेत भएर जुन खालको भौतिक दूरी कायम गर्नुपर्ने हो त्यो हिसाबले कायम गरेर समाचार सङ्कलन गरेर आम नागरिकलाई सुसूचित गर्ने जुन दायित्व हो त्यो दायित्व निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनमोल शर्मा सोध्नुहुन्छ, भ्रष्टाचार अनियमितता बाहिर आइरहेको छ, सम्बन्धित निकाय किन मौन छ? अब यसमा यो अघि पनि मैले भने एउटा त नैतिकताकै कुरा हो होइन। अब सरकारवाला निकायहरूमा अब पत्रकारहरूले पनि आफ्नो भूमिका सबैले भन्न सक्दिनँ म, तर जतिले गर्नुभएको छ जिम्मेवार रूपमा गर्नुभएको छ। अब केही ऊ पनि भएको छ, तर अब सरकारवाला निकायहरू चाहिँ आफै रुमलिएको हो कि जस्तो लाग्छ। त्यस कारणले यो खासै प्रभावकारी रूपमा जुन भ्रष्टाचार नियन्त्रणका कुराहरू जति उठेका छन् ती चाहिँ प्रभावकारी रूपमा हुन सकेका छैनन्। कुराहरू उठ्छन् तर त्यसको निचोडमा पुगेको चाहिँ खासै एक दुईटा केस बाहेक अरूमा त्यति निचोडमा पुगेको जस्तो देखिँदैन। जस्तो जुन विदेशमा पनि हामी देखिरहेका छौँ ठुला ठुला मान्छेहरूलाई पनि जुन हिसाबको कारबाहीहरू भएको छ त्यो खालको कारबाही हुने हो भने अलिकति डर पैदा हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ भोलि भ्रष्टाचार गर्न मान्छे डराउँथे कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसै गरी इन्दिरा काफले सोध्नुहुन्छ, जनताको दुःख सरकारसम्म पुर्याउने पत्रकार कति जोखिममा छन्? निश्चय नै पनि पत्रकारहरू जोखिममा छन्। अब यो कोभिड भनेको रोगै यस्तो हो, यो चाहिँ तपाईँको एकले अर्कोलाई सजिलै सार्न सक्छ। त्यस कारणले अब पत्रकारहरूको काम नै के हो भने भिडमा गएर समाचार सङ्कलन गरेर ल्याएर त्यो समाचारलाई आम तपाईँहरू समक्ष पुर्याउने हो। त्यस कारणले ऊ आफैमा जोखिममा त छँदैछ। त्यसै गरी प्रेम शर्मा सोध्नुहुन्छ, नेपाल टेलिभिजनले कसरी समाचार सङ्कलन गरेको छ? जस्तो अब अहिले हामीले चाहिँ यो अहिले पहिला त हामी फिल्डमै गएर सबै गरिरहेका थियौँ। अहिले जुन यो निषेधाज्ञा र काठमाडौँमा पनि अलिक बढी प्रकोप देखिएको कारणले अहिले चाहिँ हामीले हाम्रो बाह्य एक्टिभिटीलाई चाहिँ जो सकभर हामीले कम गरेका छौँ र हामी भाइबरको माध्यमबाट अफिसमै बसेर समाचारहरू बनाइरहेका छौँ। भाइबरबाटै हामी इन्टरभ्यूहरू लिइरहेका छौँ र टक प्रोग्रामहरू पनि यसै गरेर प्रविधिको युज गरेर भाइबरकै माध्यमबाट हामीले सञ्चालन गरिरहेका छौँ र हामीले चाहिँ आम आफ्ना दर्शकहरूलाई चाहिँ सही सूचना सही समयमा दिने प्रयास चाहिँ गरिरहेका छौँ। त्यसै गरी आकृति विष्ट सोध्नुहुन्छ, अग्रभागमा रहने पत्रकारको सुरक्षा कसरी गरिँदैछ? त्यही त अब पत्रकारको सुरक्षा गरिदिनुपर्ने दायित्व त राज्यको हो र जुन मिडियामा ऊ काम गर्छ त्यो मिडिया हाउसको हो, तर त्यो खालको अवस्था चाहिँ बनिसकेको छैन। पक्कै पनि प्रदीपजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब यहाँलाई लागेको अन्त्यमा के भन्न चाहनुहुन्छ? अघि पनि मैले भने जस्तो यो अहिलेको बेलामा यो सान्दर्भिक प्रोग्राममा मलाई पनि जोड्नु भएकोमा सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको यो कोभिडको महामारीमा चाहिँ हामी सबैले सबैभन्दा ठुलो दायित्व भनेको हामी आफैमा छ यसबाट जोगिनका लागि। त्यस कारणले यसको चाहिँ अघि दुईजना डाक्टर साहबहरूले पनि भन्नुभयो, मैले सुने उहाँहरूको पनि। मुख्य कुरो हामी आफै सचेत भएर मास्कको अनिवार्य प्रयोग गरेर भिडभाडमा नगएर भौतिक दूरी कायम गरेर हामीले गर्नुपर्ने छ। र अर्को एउटा कुरा चाहिँ म के भन्छु भने हिजो मात्र यो बानेश्वरमा घटेको जुन खालको यो क्रूर कार्य भएको छ, जुन चिकित्सकहरू बसेको घरमा गएर चाहिँ आम नागरिकहरूले घेर्ने काम भएको छ, यो चाहिँ एकदमै नराम्रो काम हो। किनभनेदेखि यो चिकित्सकहरूले उहाँहरूको पेसा नै त्यही हो। उहाँहरूले भोलि हामीलाई यदि मलाई नै कोभिड लाग्यो, म चाहिँ स्वास्थ्य केन्द्र गएँ, उहाँहरूले मलाई उपचार गरिदिनु भयो भने के हुन्छ? त्यस कारणले जो कोहीलाई पनि लाग्न सक्छ, यो कुनै अपराध गरेर भएको पनि होइन। त्यस कारणले यसको प्रिकर्सन चाहिँ अपनाउने हो। तर हामीले जो अग्रभागमा खटिएर कोभिड नियन्त्रणमा लाग्नु भएको छ उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको कामलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही नै अनुरोध गर्न चाहन्छु। पक्कै पनि प्रदीपजी, यहाँको अमूल्य समय र प्रश्न सोध्ने धेरै साथीहरूलाई चित्त बुझ्दो किसिमले पक्कै पनि यहाँको प्रश्नले यहाँको उत्तरले उहाँहरूको चित्त बुझ्यो भन्ने पनि अपेक्षा हामी गर्दछौँ र यहाँको अमूल्य समय र अमूल्य भनाइका लागि आभार व्यक्त गर्दै यहाँलाई बिदा गर्न चाहन्छु। नमस्कार।
रामजनजी, म फेरि पनि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। आदरणीय साथीहरू, हामी कोभिड-19 संवाद कार्यक्रममा छौँ र हामीले आधुनिक चिकित्सक, आयुर्वेद चिकित्सक र वरिष्ठ पत्रकार प्रदीप चापागाईसितको संवाद सकेका छौँ। कोभिडको मात्रा बढ्दैछ। टिचिङ हस्पिटल हामी काठमाडौँको केन्द्र भागमा रहेको र नेपालको ठुलो हस्पिटलको अवस्था के छ भन्ने बारेमा पनि डाक्टर साहबसितको संवादमा यहाँहरूले सुन्नुभयो। त्यसै गरी आयुर्वेदका सम्भावनाहरू के छन् र त्यसलाई कसरी नियन्त्रण गर्न के प्रयास भइरहेको छ भन्ने प्रयास पनि सुनियो र त्यसै गरी एउटा पत्रकारले कसरी हेरिराख्नु भएको छ र आएका चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ होला भनेर नजिकबाट हेरिरहनु भएको पत्रकारको भनाइ पनि यहाँहरूले सुन्नुभएको छ। हामीले यो प्रयास गरेका छौँ कि डाक्टर पत्रकारहरूलाई घर घरसम्म पुर्याउँ, यहाँहरूका समस्या के छन् भने पनि ती उहाँहरू समक्ष राखौँ र त्यसको उत्तर लिएर यहाँको घर घरसम्म हामी पुगौँ भन्ने हाम्रो प्रयास हो। हाम्रो प्रयासमा साथ दिनुभएको छ, सबैप्रति आभार व्यक्त गर्दछौँ। थप सुझावका लागि पनि अपेक्षा गर्दै फेरि आउने दिन हामी जोडिने नै छौँ। प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।